नमस्कार आदरणीय दर्शक, प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेर निर्वाचनको मिति तोकिसकेपछि देश यतिखेर आन्दोलित भएको छ। संसद पुनर्स्थापनाको बहस सर्वोच्च अदालतमा जारी छ। अब के होला त देशमा राजनीतिक निकास के हुन सक्छ? आजको कार्यक्रममा हामी यसबारेमा गएर समीक्षा गर्दैछौँ। हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष र पूर्व प्रधानमन्त्री प्रचण्ड हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छु कार्यक्रम स्वागत गर्न चाहन्छु। धन्यवाद। अब देशको राजनीति कता जान्छ? वैधानिकता कसले पाउँछ? तपाईँले नेतृत्व गरेको प्रचण्ड माधवका नेपाल समूहले पाउँछ कि केपी शर्मा ओलीले नेतृत्व गरेको पार्टीले पाउँछ? अहिले बहस त्यतातिर केन्द्रित भएको छ। अब यो बहसको विषय जस्तै मलाई लाग्दैन। नेपालको संविधान, ऐन, कानुन, नियम, मूल्य, मान्यता सबै दृष्टिकोणले यो बहस गर्नुपर्ने विषय नै छैन। तर प्रधानमन्त्री भन्नुभएको छ नि त, प्रधानमन्त्रीले धेरै आदर छ, म नै आधिकारिक व्यक्ति हो, होइन त्यो पार्टीले अधिकारिता पाउँछ। त्यो उहाँले भन्ने कुरा त के भन्नुभएको छ त्यो अलगै कुरा हो। अब संविधानै मिच्ने, नियम कानुनै मिच्ने, सम्पूर्ण अराजकताको भुमरीमा देशलाई हाल्नेहरूले के भन्छन् त्यो कुरा अलग्गै हो। हाम्रो संविधानको व्यवस्था, ऐनको व्यवस्था र मूल्य मान्यताले के भन्छ त्यो अर्को कुरा हो। यो कुरा एकदम प्रष्ट, यो बहस भइराखेको मैले देख्दिनँ पनि, बहसको विषय पनि होइन। किनभने प्रष्टसँग भनेको छ 50+, सुन्नुहोस् एउटा कुरा के भने केन्द्रीय समितिको 50+1 जोसँग छ त्यसैले मान्यता पाउँछ भनेर ऐनमा क्लियर व्यवस्था छ। हामीसँग 70% केन्द्रीय समितिका सदस्य भएको कुरा प्रमाणित रूपमा हामीले निर्वाचन आयोगमा प्रस्तुत गरिसकेका छौँ। जरुरी पर्छ भने शनाखतको लागि हामी 70% उपस्थित हुन तयार छौँ पनि भनिसकेका छौँ। यो अवस्थामा यो विवादको विषय नै होइन। अब जहाँसम्म प्रधानमन्त्रीको कुरा तपाईँले भन्नु, उहाँले त यो देशलाई डुबाउन खोज्नु भएको छ, संविधान मिचिसक्नु भएको छ। उहाँले सम्पूर्ण यो सिस्टमलाई बर्बाद पार्न खोज्ने मान्छेले के भन्नुहुन्छ भन्ने कुरा त अब नेपाल कम्युनिस्ट पार्टीको विधानमा चाहिँ महासचिव जता हुन्छ र 1 नम्बरको अध्यक्षले केपी शर्मा ओलीको तर्क आएको छ। निर्वाचन आयोगले सूर्यचिन्ह दिनै पर्छ। यो कुतर्क हो, यो तर्क होइन कुतर्क हो। हामीले एकता गर्दा दुवै अध्यक्षको समान हैसियतको आधारमा गरेको हो, नम्बर 1। नम्बर 2, दुईटा अध्यक्षको हस्ताक्षरको कुरा विधानमै भनेको छ त्यति बेला। नम्बर 3, बहुमतको निर्णय पार्टीको निर्णय भनेर पनि केपी र मैले दुईटैले हस्ताक्षर गरेको विधानमा छ। बहुमतको निर्णय पार्टीको निर्णय, सहमति भयो त सहमति भयो, सहमति भएन भने के गर्ने भन्दा अन्ततः एउटा पार्टी चल्ने भनेको बहुमतको निर्णयले हो भनेर विधानको धारा 60मा बडो प्रष्टसँग लेखिएको छ, बहुमतको निर्णय पार्टीको निर्णय। अनि यो अवस्थामा केपीले गरेको कुतर्कलाई तपाईँहरूले उठाइराख्नुको औचित्य पनि म देख्दिनँ। होइन, महासचिव विष्णु पौडेलले बैठक बोलाउनु अघि परामर्श गर्नुपर्छ, तपाईँहरूसँग सल्लाह गर्नुपर्छ। त्यो अधिकार तपाईँले दिनुभएको छ महासचिवलाई। तपाईँसँग महासचिव हुनुहुन्न। प्रधानमन्त्रीको तर्क के छ भन्दाखेरि अहिलेको अवस्थामा मसँग महासचिव पनि छ, पार्टीको संरचना छ, मैले पार्टी एकीकरण गर्दाखेरि पहिलो नम्बरको अध्यक्ष भनेर प्रचण्डले मलाई मानेकै हो र निर्वाचन आयोगमा बुझाएको नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय समितिको कुरा गर्दाखेरि 1 नम्बरमा केपी शर्मा ओलीको नाम छ नि त प्रचण्डजी। त्यो 1 नम्बर र 2 नम्बरको यहाँ केही अर्थ र महत्त्व छैन। पार्टीको समग्र विधानको अर्थ छ, महासचिवको नि यहाँ केही अर्थ छैन। सहमति हुने स्थितिमा पो त्यो कुरा हो त। सहमतिमा तपाईँले महासचिवसँग परामर्श गरेरै बैठक राख्ने गरे हो। अब सहमति नभएर विवाद भइसकेपछि, विमति भइसकेपछि त विधानको कुन धारा, संविधानको कुन प्रणाली, कुन मान्यता, ऐनको कुन मान्यता पक्रिने भन्ने पो कुरा आउँछ। अब फेरि महासचिव भन्ने हुन्छ र? अहिले त हामीले पार्टीले बकाइदा वैधानिक ढङ्गले आधिकारिक रूपमा 441 को सुरुको केन्द्रीय समितिको 70% भन्दा बढी बसेर हामीले केपी ओलीलाई अध्यक्षबाट हटाइसकियो। यो वैधानिक छ, आधिकारिक छ, प्रमाणित छ। कसैले पनि संविधान, ऐन, मूल्य, मान्यता सिस्टममा चल्न चाहने मान्छेले केपीको कुतर्कलाई सजिलै बुझेको छ। यो दिउँसोको उज्यालो जत्तिकै छर्लङ्ग कुरोलाई पनि फेरि विवाद छ भनिराख्नुको कुनै औचित्य छैन। अहिले अस्ति तपाईँले देखिसक्नुभयो स्थायी, किनभने हामीले केन्द्रीय समितिबाट उहाँलाई अध्यक्षबाट हटाउने निर्णय गरियो। त्यो आधिकारिक छ, प्रमाणिक छ, बहुमतको छ। अनि उहाँलाई सच्याउनको लागि भनेर तपाईँले पश्चाताप गर्नु पर्यो। तपाईँले राष्ट्रलाई र सिस्टमलाई, संविधानलाई जो कुल्चिने काम गर्नुभएको छ,
बिल्कुल गलत गर्नुभएको छ। तपाईँ पश्चाताप गर्नुहोस् भनेर भनिया थियो र केन्द्रीय समितिमा राखिएको थियो। तर उहाँ त झनपछि झन झुटमुट गर्ने, झनपछि झन देशलाई भुमरीमा हाल्ने काम गरेको हुनाले अस्ति स्थायी समितिको बैठक बसेर, त्यो स्थायी समिति नै उहाँको जस्तो नौटङ्की होइन, उहाँको जस्तो जालझेलको कमिटी होइन, बहुमत वैधानिक कमिटीले उहाँलाई फेरि स्पष्टीकरण मागिया छ। यदि तपाईँ यसरी नसचिएर देशलाई, पार्टीलाई, आन्दोलनलाई, सिस्टमलाई नै बर्बाद पार्ने हो भने तपाईँलाई पार्टीबाट किन निष्कासन नगर्ने भनेर हिजो स्पष्टीकरण पत्र लगेर बालुवाटारमा उहाँलाई बुझाइएको छ। यो सब वैधानिक छ। त्यसकारण कसरी वैधानिक छ? केपी शर्मा ओली मान्नै तयार हुनुहुन्न त। नमान्ने कुरा त भनिरहनु भएको छ आधिकारिक रूपमा प्रचण्डहरूले गरेको गुटको भेलाको कुनै औचित्य छैन, त्यो बैठक नै होइन। अनि पार्टीको केन्द्रीय समितिको 70% गुट हुने अनि 30% चाहिँ पार्टी हुन्छ। यो यस्तो नाङ्गो कुरोलाई पनि तपाईँ प्रश्न गरिराख्नु होइन। केपी शर्मा ओलीको भनाइ छ नि, मलाई कारबाही गर्नै मिल्दैन, गर्न सक्ने अधिकार माधव नेपाललाई छैन। केपीले त पार्टीभित्र आफू सचिवालयमा पनि अल्पमत, स्थायी समितिमा पनि अल्पमत, 2/3 उहाँको विरुद्ध, केन्द्रीय समितिमा 2/3 उहाँका विरुद्ध भइसकेपछि एउटा पार्टीको लिडरले त पार्टीको फैसला मान्छु भनेर देशलाई सहज निकास दिनुपर्ने ठाउँमा पार्टीभित्र अल्पमतमा परेपछि सदनै भङ्ग गर्ने एउटा सार्वभौम संस्था, संविधानमा हुँदै नभएको व्यवस्थालाई प्रयोग गरेर अराजकताको पराकाष्ठमा पुग्नेको त दबाई छैन। हेर्नुहोस्, यो त नाङ्गो नाच जस्तो भयो। मैले त्यसो भएर यसलाई नौटङ्की भनेको छु। उहाँले गर्ने तर्क अहिले मेरो दृष्टिमा नौटङ्की बाहेक होइन। मलाई एउटा कुरा भन्न दिनुहोस्, यसै सन्दर्भमा म भनि नै हाल्छु। उहाँ अवैधानिक सरकार हो, उहाँले गरेको निर्णय अवैधानिक छ। जो संसद विघटन भनेर भन्नुभएको छ नि, अवैधानिक छ। म प्रमाणित गर्न चाहन्छु नेपाली जनताको अगाडि। म अहिले कुनै आवेगमा पनि होइन, आक्रोशमा पनि होइन। किन? पहिलो कुरा त संविधानमा हामीले निर्माण गर्दा नै प्रधानमन्त्रीलाई विशेषाधिकारको रूपमा जति बेला मन लाग्यो त्यति बेला संसद विघटन गर्न दिन हुँदैन भनेर सर्वसम्मतले नै त्यो अधिकार झिकिएको हो। यो त उहाँले उल्लङ्घन गर्नु नै भयो। म आज अर्को एउटा नयाँ तर्क भन्न चाहन्छु। त्यो के हो भने उहाँले बोलाएको बैठक छ नि क्याबिनेटको, त्यो नै अवैध छ। कोही पनि विवेकशील मान्छे, थोरै पनि परम्परा, विधि प्रणाली र लोकतन्त्रलाई विश्वास गर्ने मान्छेलाई यो कुरा कसैले पनि भन्न सक्दैन कि उहाँले क्याबिनेटको बैठक बोलाउँदा 24 घण्टा अगाडि मन्त्रीहरूलाई जानकारी दिनुपर्छ क्याबिनेटको बैठक बस्न पर्यो भनेर। र सुन्नुहोस् है, यहाँ तर्क छ मेरो, अलिकति गहिरो तर्क छ मेरो। दिनुपर्छ, त्यो हाम्रो प्रणाली, नियम, व्यवस्था पनि हो, परम्परा पनि हो। र एजेन्डा पनि दिनुपर्छ 24 घण्टा अगाडि नै मन्त्रीहरूलाई, यो विषयमा छलफल हुन्छ भनेर। प्रधानमन्त्रीलाई एउटा अधिकार के हुन्छ भने प्रधानमन्त्रीले बैठक बसेपछि सिधै आफ्नो चाहिँ एजेन्डा प्रस्तुत गर्न पनि पाउँछ। मलाई त्यो कुरा पनि राम्रो जानकारी छ, सबैले बुझ्छन् पनि यो कुरा। तर त्यो दिन, जुन दिन उहाँले संसद विघटनको निर्णय गरेको भन्नुभएको छ, त्यो नै अवैध किन छ त? उहाँले 1 घण्टा पनि अगाडि पनि मन्त्रीहरूलाई जानकारी दिनुभएको छैन। 24 घण्टा दिनै पर्ने हुन्छ मन्त्रीहरूलाई क्याबिनेट निम्ति बैठक बोलाउन। 1 घण्टा नि दिनु भएन, 45 मिनटको समय दिएर बैठक बोलाउनु भएको छ क्याबिनेटको। त्यसकारण त्यो क्याबिनेटको बैठकै वैध छैन। म चुनौती दिन चाहन्छु केपी ओलीलाई, यो षड्यन्त्रमूलक हो कि होइन, यो परम्परा अनुसार, लोकतान्त्रिक प्रणाली अनुसार हो त? पहिलो कुरा। दोस्रो कुरा, उहाँले कुनै पनि मन्त्रीहरूलाई एजेन्डा दिनुभएको छैन 45 मिनट अगाडि पनि, ल यो विषयमा छलफल गर्न पनि भन्नुभएको छैन। त्यसकारण यो लोकतन्त्रको उपहास होइन। अनि 45 मिनटको टाइम दिएर बोलाएर एकैचोटि त्यहाँ उहाँले विषय प्रस्तुत गर्नुभयो, मन्त्रीहरूले विरोध गर्दै हुनुहुन्थ्यो। यस्तो त नगर्ने कि भन्दा भन्दै ल भइसक्यो भनेर उठेर हिँड्नुभयो। यसकारण त्यो क्याबिनेट जसमा उहाँले निर्णय गर्नुभएको छ त्यो क्याबिनेट नै वैधानिक छैन भनेर म चुनौती दिन चाहन्छु। संविधान मिचेको त हुँदै हो, त्यसमाथि उहाँले गरेको निर्णय प्रक्रिया पनि अवैध छ। तेस्रो कुरा, उहाँले जो चिठी राष्ट्रपति कहाँ पठाउनु भएको छ र राष्ट्रपतिले जो निर्णय गर्नुभएको छ त्यो नै अन्तर्विरोधी छ। उहाँले चिठी पठाउँदाखेरि
कुनै संविधानको धारा प्रणाली भन्दाखेरि पनि आफ्नो इच्छाले राजा महाराजाले भने जस्तो गरी पठाउनु भएको छ उहाँले। राष्ट्रपतिले धारा पक्रिन खोज्नु भएको छ, त्यो अन्तर्विरोधी छ। तेस्रो, त्यो पनि वैध छैन, लोकतान्त्रिक प्रणालीबाट त्यो पनि भएको छैन। चौथो, अब त सर्वोच्चबाट फेरि कागज झिकाएर फेरि करेक्सन गरेको भन्ने कुरा आइरहेको छ। यसबाट जालझेल र षड्यन्त्र बाहेक यो केही पनि होइन भन्ने कुरा देखिँदैछ। त्यसकारण संविधानमा हुँदै नभएको अधिकार प्रयोग गर्ने निरङ्कुशताको एउटा लोकतन्त्रको उपहासको एउटा उदाहरण बनेको छ। त्यही प्रक्रिया पनि उहाँले जो अपनाउनु भएको छ त्यो वैध छैन, अवैध छ, जनतालाई उल्लु बनाउने खालको छ, बेकुब दुनियाँ छ भन्ने ठान्नु भएको छ केपीले। त्यही कुरा त्यहाँ झल्किएको छ। त्यसकारण म यो सबै प्रक्रिया नै अवैध भएको देख्छु। प्रधानमन्त्री केपी शर्मा ओलीको एउटा तर्क छ, मरिसकेको संसद, विघटन भइसकेको संसद अब फर्काउँदैन, अदालतले पुनर्स्थापना गर्दैन, मुलुक निर्वाचनमय भयो भनेर भनिरहँदाखेरि तपाईँहरू बेमौसमको बाजा किन बजाउनुहुन्छ? प्रचण्डजी, संसद पुनर्स्थापना गर्दैन किन बोक्नुहुन्छ? अदालतलाई प्रभावित गर्ने कुनै काम मैले गरेको पनि छैन, गर्दिनँ पनि। स्वतन्त्र न्यायपालिकाको मान्यतामा हामी सबै प्रतिबद्ध छौँ। त्यसकारण न्यायपालिकाले या सर्वोच्च अदालतले संविधानको मर्म र भावना अनुसार निर्णय गर्छ भन्ने कुरामा मैले सार्वजनिक रूपमा पटक पटक भरोसा व्यक्त गरेको छु। त्यसकारण सर्वोच्च अदालतलाई कुनै खालको दबाब नहोस्, कसैले कुनै किसिमको अप्ठ्यारो स्थिति सिर्जना नगरोस् र स्वतन्त्र ढङ्गले निर्णय गर्ने वातावरण बनोस् भनेर मैले भनिराखेको छु। तर मैले अर्को कुरा नि भनेको छु, केपी र केपी नजिकका मान्छेले अदालतलाई, न्यायाधीशहरूलाई कुनै न कुनै किसिमले दबाब दिएको र धम्की दिएका कुराहरू सार्वजनिक रूपमा आइराखेकै छन्। मैले त्यसको विरोध गरेको छु, त्यसो गर्न पाइँदैन है। सँगसँगै मैले के भनेको छु त भने, केपी र केपी नजिकका भनेका मान्छेहरूले के भन्छन् तल तल हामीले त त्यो थाहा पाउँछौँ नि त। सायद अदालतलाई त यो कुरा सबै थाहा हुने कुरो पनि होइन, त्यसमा ध्यान दिने कुरा पनि होइन कसले के भन्छन् भन्ने कुरा। तर जनतालाई त मैले भन्नुपर्ने हुन्छ। के भन्छन् त उहाँहरूले भने, हामीले सेटिङ गरिसकेका छौँ, अदालतले नै हामीले भनेको निर्णय गर्ने हो, निर्वाचन आयोगले नै हामीले भनेको निर्णय गर्ने हो भन्दै हिँडेका छन्। यो अदालतमाथि गलत किसिमको चाहिँ दबाब दिने, लोकतन्त्र विरोधी, स्वतन्त्र न्यायपालिकाको मर्ममाथि प्रहार गर्ने काम केपी र केपी नजिकका मान्छेले गरेका छन् है। तर केपी ओलीको भनाइ छ, प्रचण्डले चाहिँ अदालतलाई धम्की दिइरहनु भएको छ, प्रभावित पार्न खोजिरहनु भएको छ, आन्दोलनमा गइरहनु भएको छ। संसद पुनर्स्थापना भएन भने देशमा महासङ्कट आउँछ, सिस्टम समाप्त हुन्छ, लोकतन्त्र जान्छ, गणतन्त्र जान्छ, परिवर्तन समाप्त हुन्छ भनेर तपाईँले भनिरहनु भएको छ। मैले त्यो राजनैतिक कुरा त मैले भन्छु। मैले बुझेको संविधान निर्माण गर्ने क्रमको एउटा नेतृत्वकर्ता पनि हुँ म। मलाई सबै कुरा थाहा छ, संविधान कुन परिस्थितिमा कसरी बन्यो र संविधानमा यस्ता विषयमा के प्रावधानहरू हामी राखियो, यो सबै मलाई थाहा छ। त्यसकारण अहिले केपी ओलीले जो संविधानमा हुँदै नभएको अधिकार एउटा निरङ्कुश चाहिँ नेतृत्वले गर्ने जस्तो गरेका छन्, यो चाहिँ बर्बाद हुन्छ भन्ने त मलाई लागेकै छ। मैले भनेकै छु, म भन्छु, यो अदालतलाई मेरो कुनै दबाब पनि होइन, धम्की पनि होइन। म नेपाली जनतासँग मैले अपिल गरिराखेको छु, हामीले 70 वर्ष लामो सङ्घर्ष गरेर लडेर ल्याएको संविधानमाथि अहिले हत्या हुँदैछ संविधानको। यो संसद मात्रै विघटन भएको म देख्दिनँ। मैले संविधान विघटन गर्न खोजिएको छ, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र विघटन गर्न खोजेको हो केपी ओलीको निर्णयले भन्ने मेरो गहिरो विश्वास छ। यो मेरो विश्वास मात्रै होइन, यो सत्य हो। तर केपी ओलीको भनाइ छ गणतन्त्रलाई संस्थागत गर्नको लागि, संघीयता बचाउनको लागि मैले यो कदम चालेको हुँ। मसँग अरू कुनै पनि विकल्प थिएन। मलाई घेराबन्दी पारियो, प्रचण्डले मेरो सरकार ढाल्न खोज्नुभयो, राष्ट्रपतिलाई महाभियोग लगाएर हटाउन खोज्नुभयो, म चुप लाएर बस्ने प्रधानमन्त्री। अब यो बिल्कुल झुटो कुरा हो पहिलो कुरा, र यो काइते कुरा हो, यो नक्कली कुरा हो। किनभने उहाँ त्यसो थियो भने त हाम्रो संविधानले पहिलोचोटि यो संविधानमा हामी सार्वभौम नेपाली जनताले आफ्ना प्रतिनिधि मार्फत यो संविधान जारी गरेका छौँ भनेर पहिलोचोटि भनेको छ। र यो सार्वभौम संस्था बनेको संसद नै हो, प्रतिनिधि सभा नै हो भने यदि पार्टीले घेराबन्दी गर्यो, उहाँलाई हटाउन खोज्यो भन्ने लाग्यो भने पहिला त पार्टीभित्रै उहाँले विधिसम्मत तरिकाले लड्नु पर्थ्यो अन्तिम समयसम्म। तर पार्टीमा उहाँलाई अन्याय नै भयो भने
प्रधानमन्त्रीको हैसियतले उहाँ संसदमा गएर म त यता अन्यायमा परे म चाहिँ बहस गर्न चाहन्छु भनेर संसदमा बहस गर्न जाने कि कुर्सी भाँचिदिने, घरै भत्काइदिने, घरमै आलो लाएर हिँड्ने, यस्तो मूर्खता गर्न पाइन्छ भन्ने त मेरो छ। मैले यो कुनै अदालतलाई या निर्वाचन आयोगलाई प्रभावित गर्न भनेको होइन, यो मेरो कन्भिक्सन हो। 70 वर्ष लडेर ल्याएको पुनर्स्थापना गर्नै पर्छ भनिरहनु भएको छ। अब त्यसकारण हाम्रो पोलिटिकल निष्कर्ष के छ भने यदि संविधानलाई ट्र्याकमा राखिएन भने र केपी ओलीको चाहिँ सनकको आधारमा उनको निरङ्कुश र स्वेच्छाचारी चाहनालाई पूर्ति गर्ने ढङ्गले कथित निर्वाचनको जो कुरा गरिएको छ त्यो हुनेवाला पनि म देख्दिनँ। निर्वाचन भएर समस्याको हल हुँदैन, मेरो मुख्य तर्क त्यहाँ छ। यो निर्वाचन संविधान मिचेर गरिएको निर्वाचन हुन्छ र त्यो निर्वाचनको वैधानिकता नै फेरि प्रश्न चिन्हमा जान्छ। पहिलो कुरा, किनभने संविधान र ऐनको मर्म विपरीत र निरङ्कुशतातिर र देशलाई बर्बादी गर्नेतिर चाहिँ गएको हुनाले असंवैधानिक कदम जसरी हामीले भनेका छौँ या अलोकतान्त्रिक कदम त सिङ्गो देशले भनेको छ। के देशका राजनीतिक पार्टीहरू सबै नै केपी बाहेक, केपी वरिपरिका मान्छे बाहेक सबैले नै भनेका छन्, बुद्धिजीवी, लेखक, साहित्यकार, कलाकार, नागरिक समाज, कानुनविद, संविधानविद, सबैको कुरा त आएको छ नेपालमा। यो यसअनुसार असंवैधानिक र अलोकतान्त्रिक तरिकाले गरिएको तथाकथित निर्वाचन भइ नै हाल्यो भने पनि त्यो अवैध हुन्छ। मेरो त्यहाँ छ प्रश्न। त्यो अवैध निर्वाचन हुन्छ र त्यसले संविधानलाई ट्र्याकमा ल्याउन सक्दैन, संविधानलाई ट्र्याकमा ल्याउँदैन। बरु त्यसबाट कसैलाई प्रधानमन्त्री भनि नै हाल्यो भने त्यसले पनि फेरि त्यो नजिर पक्रिन्छ र फेरि संविधानको हत्या हुने प्रक्रिया चल्छ। त्यसो भएर संसद पुनर्स्थापना त हुनै पर्छ। मैले त के भन्छु त, मैले के भनेको, संसद पुनर्स्थापना किन र केका लागि हुने आधार के छ? तपाईसँग 5-6 वटा भन्नु सक्छ। अब 1, 2, 3 अब होइन, यो त सिधै छ नि त। पहिलो कुरो त संविधानमा चाहिँ को व्यवस्थालाई ट्र्याकमा राख्नको लागि संसद पुनर्स्थापनाको विकल्प छैन, मैले भनेको छु। दोस्रो कुरा, संसद भङ्ग गर्ने राइट प्रधानमन्त्रीलाई नभएको हुनाले त मैले त भन्छु संसद भङ्ग भएकै छैन। केपी ओलीले निरङ्कुश र स्वेच्छाचारी तरिकाले हुँदै नभएको अधिकार प्रयोग गर्यो भन्दैमा संसद भङ्ग भएको मान्न सकिन्छ त? हामीले संविधानलाई मान्नेहरूले त संविधान त संसद भङ्ग भएको छैन, भङ्ग भएको केपी ओलीको सरकार हो। मेरो आरोप त्यहाँ छ। स्वेच्छाचारी तरिकाले, निरङ्कुश तरिकाले, तानाशाही तरिकाले जे मन लाग्यो त्यही गर्ने छुट हाम्रो संविधानले प्रधानमन्त्रीलाई दिएको छ? अथवा दुनियाँको कुनै पनि संविधान र प्रणालीले संसदीय व्यवस्थाभित्र, लोकतान्त्रिक व्यवस्थाभित्र प्रधानमन्त्रीलाई जे मन लाग्यो त्यही, जति मन लाग्यो त्यति बेला गर्ने अधिकार दिएको छ त? दिन्छ त कहीँ? अनि यस्तो चाहिँ मतलब अराजकतालाई मान्यता दिन सकिन्छ त? त्यसकारण मैले जनतालाई भनेको के हो भने संविधानले संसद भङ्ग गरेको छैन, त्यहाँ संसद भङ्ग भएको छैन। मैले यो उदाहरण भन्ने गरेको छु कि म केही वर्ष पहिले भूमिगत हुँदाखेरि एकचोटि लखनऊमा थिएँ। म लखनऊमा 200-300 मान्छेको जुलुस निक्लिरहेको छ क्या, के र त प्ले कार्ड लिएर हिँडेको। त्यो प्ले कार्डमा के लेखाएर छ भनेर नजिक गएर हेर्दा त्यहाँ लेखाएर छ मैं जिन्दा हुँ, कुरा म जिउँदैछु भन्ने लेखेको प्ले कार्ड बोकेर 200-300 मान्छेको जुलुस। किन यस्तो भयो भन्दाखेरि फटाहरूले जालझेल गरेर अदालतमा कता के मिलाएर प्रशासनमा चाहिँ यो मरिसक्यो मान्छे भनेर उसको सम्पत्ति अर्कैले हडप गरेको हुँदो रहेछ। अनि उनीहरू जान्छन् कागजमा हेर्दा त चाहिँ अब उनीहरू मरिसकेका छन्, तर ती मान्छे जिउँदैछन्। मेरो भनाइ के छ भने अहिले जालझेल गरेर केपीले भङ्ग गर्यो भने मात्रै हो, सांसद त जिउँदैछन् नि, संसद त जिउँदैछ नि। त्यसकारण पनि संसद पुनर्स्थापना हुनपर्छ भन्ने मेरो अर्को भनाइ हो। दोस्रो, तेस्रो कुरा, मैले सर्वोच्च अदालतलाई प्रभावित गर्न खोजेको पनि छैन। मैले भरोसा र विश्वास व्यक्त गरिराखेको छु र म ढुक्कै छु। तर मैले यो कुरा भन्दै गर्दा मैले भनेको छु सर्वोच्च अदालत पनि अन्ततः जनताको भावना, जनताको मनोविज्ञान, संविधानको मर्म भावना भन्दा बाहिर जाँदैन भनेर मैले विश्वास व्यक्त गर्नु के प्रेसर दिएको हुन्छ र?
त्यसकारण पनि संसद पुनर्स्थापना हुन्छ भनेर मैले विश्वास होइन। संसद पुनर्स्थापना यदि भएन, सर्वोच्चले जोखिम मोलेन, प्रधानमन्त्री केपी शर्मा ओलीको विघटनको एजेन्डालाई साथ दियो भने तपाईँहरू के गर्नुहुन्छ? त्यतिखेर तपाईँहरूसँग विकल्प के छ प्रचण्डजी? अब मैले त भनेको छु त्यसपछि संविधान त भाँचियो, संविधान त चाहिँ ट्र्याकबाट बाहिर गयो। त्यसपछि त म त अँध्यारो सुरुङमा देश पस्छ भन्ने देख्छु। बडो डरलाग्दो सुरुङतिर देश पस्छ। हामीले नेपालमा यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र संविधान सभाबाट संविधान शान्ति प्रक्रियाको एउटा अङ्गको रूपमा, त्यसको राजनीतिक समाधानको रूपमा पनि ल्याएको हो। 7 राजनीतिक दल र तत्कालीन नेकपा माओवादीको बिचमा भएको समझदारी, दिवंगत गिरिजाप्रसाद कोइराला र मैले गरेको हस्ताक्षर र शान्ति प्रक्रियासँग पनि यो रिलेटेड छ। अहिले यदि संविधानलाई कुल्चिने काम गरियो, केपी ओलीले जुन निर्ममतापूर्वक बडो क्रूर ढङ्गले पार्टीभित्र मलाई अप्ठ्यारो पर्यो भनेर संसद भङ्ग गर्ने, संविधान हुँदै नभएको व्यवस्था गरेका छन्, त्यसलाई मान्यता दिइयो भने मैले के देख्छु भने नेपाल फेरि अर्को सुरुङभित्र पस्यो। म त यो प्रणालीमा आइसकेको छु। म शान्तिपूर्ण बहुदलीय प्रतिस्पर्धा, स्वतन्त्र न्यायपालिका, यो सबैमा मेरो कमिटमेन्ट, मेरो कन्भिक्सन भएको छ। तर म के डरलाग्दो चिज देख्छु नेपालमा भने यदि त्यसो भएछ भने नेपाल फेरि चाहिँ अराजकताको भुमरीमा पर्छ। कोही फेरि विद्रोह गर्नेतिर लाग्लान्, कोही निरङ्कुशतातिर चाहिँ अझ ठुलो दमन गर्नेतिर लाग्लान् र यो देशलाई साँच्चै नै अँध्यारो सुरुङभित्रै हाल्ने हो, अराजकताको भुमरीमै हाल्ने हो, बर्बादै पार्ने हो। यो प्रणाली पनि सिद्ध्याउने हो, शान्ति प्रक्रिया नि भङ्ग गर्ने हो। शान्ति र लोकतन्त्रको निम्ति यत्रो ऐतिहासिक भूमिका खेलेका नेताहरूको हुर्मतै लिने हो, तिनीहरूलाई जसरी पनि चाहिँ एक्सपोज गर्ने हो भन्ने कसैको छ भने त मैले के भन्न सक्छु र? म त अब फेरि विद्रोहमा जाने। त्यसो तपाईँ अब यदि अदालतले संसद पुनर्स्थापना गरिदिएन भने निर्वाचनमा जान तपाईँ तयार हुनुहुन्छ? मैले अहिले निर्वाचनतिर सोचेको पनि छैन, सोच्न पनि चाहन्न। यो निर्वाचनतिर अहिले मेरो ध्यान होइन। मलाई निर्वाचनबाट त म पटक निर्वाचन लडेको छु, निर्वाचन जितेको छु, 2 चोटि प्रधानमन्त्री भएको छु। त्यहाँदेखि म निर्वाचनबाट डराउने भन्ने त हुनै सक्दैन मेरो। तर आजको मुद्दा निर्वाचन होइन, संविधानको रक्षा गर्ने कि नगर्ने, यो प्रणालीको रक्षा गर्ने कि नगर्ने भन्ने मुद्दा हो यति बेलाको। त्यसकारण मेरो ध्यान संविधान बचाउने, सङ्घीय लोकतान्त्रिक गणतन्त्र बचाउने, शान्ति सम्झौता बचाउने, देशलाई अराजकताको भुमरी असंवैधानिक तरिकाले चलाउने प्रणाली चाहिँ अगाडि बढ्न नदिनेमा नै छ मेरो एकदम क्लियर कुरा हो। त्यसकारण मैले यो प्रणाली मार्फत जनतालाई राहत दिने, तपाईँले हेर्नुभयो भने 2-3 वर्षदेखि जे विषयमा हाम्रो बहस भएको छ, हामीले चुनावी घोषणापत्र बनाउँदा जनतालाई सामाजिक न्याय दिने, उनीहरूको आर्थिक उत्थान गर्ने, समृद्धितिर लैजाने, युवाहरूलाई रोजगारी सृष्टि गर्ने, वृद्धहरूको भत्ता बढाउने, उनीहरूलाई सबैलाई चाहिँ आराम गृहहरू बनाउने लगायतका भूमि सुधार सम्बन्धी थुप्रै परियोजना हामीले गऱ्यौँ। तर केपी ओलीको नेतृत्वको सरकारले गरेन भन्ने बहस हाम्रो पार्टीमा पहिलो बजेट आउँदादेखि नै भयो। यो बजेट तपाईले काम गर्न दिनु भएन, मैले के दिएन, मैले कुनै कहिले कोटेसनमा बसेर तपाईले षड्यन्त्र गरेको होइन, केपी शर्माले हटाउनु पर्छ यो कुरा गलत कुरा हो। यो पार्टी खुमलटारमा पार्टी सचिवालयका लिडरहरू बस्नु कुनै गुटबन्दी र षड्यन्त्र हुँदैन। सचिवालयका लिडरहरू, पूर्व प्रधानमन्त्रीहरू, वरिष्ठ नेताहरू यहाँ आएर बस्न नहुने हो। उहाँले बालुवाटारमा बसेर के गर्नुभयो त्यो पो कुरा हो। फेरि म चुनौती दिन चाहन्छु केपीजीलाई, उहाँले कुन बजेट हामीले असफल पार्न उहाँलाई असहयोग गऱ्यौँ, कुन नीति कार्यक्रम असफल पार्न असहयोग गऱ्यौँ हामीले दिन सक्नुहुन्छ एउटा उदाहरण? बरु हामीले के भन्यौँ, तपाईँले घोषणापत्र अनुसार काम गरिराख्नु भएको छैन, गर्नुहोस् पो भन्यौँ। कोरोना लाग्यो, तपाईँलाई थाहा छ, तपाईँहरूलाई थाहा छ कोरोनाले देश आक्रान्त भएको बेलामा राष्ट्रिय एकता गरौँ, सबै राजनीतिक दलहरू, नागरिक समाज, पत्रकार सबैको माथिदेखि तलसम्म संरचना बनाएर जाउँ भन्दाखेरि उहाँले के गर्नुभयो तपाईँलाई थाहा छ नि? मलाई चाहिँ अब के खोज्या होला भनेर चाहिँ उहाँले व्यङ्ग गर्दै हिँड्नुभयो। त्यस्तो संरचना बनाउन दिनु भएन। जनता हैरानी, दुःख, कष्ट के भयो भन्ने ओम्नीसम्म जाँदाखेरिको सबै कुरा जनतालाई थाहा छ।
हामीले त्यसको आलोचना गरे मात्रै हो। तर सरकारको कुन कामलाई हामीले रोकियो त? ल भन्नु, हामीले कुन चाहिँ कामलाई रोकियो? बैठक गर्ने, खालि पार्टीको आन्तरिक कुरा मात्रै गर्ने, पदको मात्रै कुरा गर्ने, राजनीतिक नियुक्तिको मात्रै कुरा गर्ने, आफ्नो मान्छेलाई फलाउन ठाउँमा डिस्काउन्ट ठाउँमा लगिदिनु पर्यो भनेर भन्नुहुन्छ अरे नि त तपाईँ। त्यस्तो पनि कुरा हो। मैले अब यो मान्छे होइन, यो कुरा पनि उहाँले झुटो बोलिराख्नु भएको छ। साँचो कुरा के हो भने मैले चुनावी गठबन्धन गर्दाखेरि नै उहाँलाई प्रधानमन्त्री प्रस्तावित गरेको हो, पहिलो कुरा। दोस्रो कुरा, प्रधानमन्त्री चाहिँ अब एकता गर्ने बेला उहाँ समेतले हामीले हस्ताक्षर गरेको चाहिँ आलो पालो बराबरी अवधि प्रधानमन्त्री हुने भनेर गरेको हो। तर पार्टी एकता भइसकेपछि मैले नै, यदि मैले पार्टी सञ्चालन गर्ने कार्यकारी अधिकार हुने हो भने सरकारमा मेरो दाबी छैन भनेर मैले नै भने हो। त्यो कसैको दबाब पनि होइन, कसैको धम्की पनि होइन। अनि म चाहिँ पद खोज्ने, सुन्नु न, तपाईँ अडिरहेको भए त एउटा सहमति हुन्थ्यो नि। अब त्यो चाहिँ तपाईँले भन्न सक्नुहुन्छ, त्यो चाहिँ तपाईँले भन्न सक्नुहुन्छ। त्यो चाहिँ नेपाली जनताले पनि मलाई यो नछोडे भए हुन्थ्यो भन्न सक्छन्। मैले पनि दस्तावेजमा लेखेको पनि छु। घटनाक्रमले मैले चाहिँ उदार भएर पार्टी एकता बचाउने, देशको राजनीतिक स्थायित्वलाई बचाउनको लागि भन्दै चाहिँ छोड्दै जानु सही रहेनछ भन्ने त अहिले प्रमाणित भयो त। मैले पनि भनेको छु। तर मलाई यो आरोप त बिल्कुल मिल्दैन नि। मैले प्रधानमन्त्रीको लागि, पदको लागि गर्यो भनेर केपी ओलीले भन्न मिल्छ? जुन केपी ओलीलाई दुईपटक प्रधानमन्त्री मैले प्रस्तावित गरेँ र जसलाई मैले 5 वर्ष खानुहोस् भनेर पनि छोडेँ, अनि मलाई पद लोलु भन्न मिल्छ? यो त योभन्दा चाहिँ नाङ्गो कुरो के हुन सक्छ? योभन्दा झुट। तपाईँले मोर्चाबन्दी त गरेको नि केपी शर्मा ओलीको विरुद्ध। केपीको गल्तीमा नेपाल अब मिलेर होला हटाउनु पर्छ भने स्थायी समितिको बैठकमा तपाईले राजीनामा मागेको हो नि। दुवै पक्ष मोर्चाबन्दी पनि होइन, मैले त बैठकमै भन्ने गरेको थिएँ। स्थायी समितिको बैठकमा मैले बडो प्रष्टसँग सचिवालयका बैठकहरूमा पनि भन्ने गरेको थिएँ। केन्द्रीय समितिको गत सालको बैठक, दोस्रो बैठक, जसको अध्यक्षता मैले गरेको थिएँ, बडो राम्रो बैठक भएको थियो पोहोर माघमा। त्यो बैठक सफल भएपछि उहाँ आत्तिनु भयो। केपी र केपी नजिकका केही मान्छेहरू आत्तिए। प्रचण्डले त सबलाई मिलाएर चाहिँ पार्टी त आफ्नो हातमा लाने भयो भनेर डराउनु भयो। उहाँहरूले आफ्नो गुटको भेला गर्नुभयो र अब प्रचण्डका विरुद्ध अभियान चलाउन पर्छ भन्नुभयो र त्यो क्लाइमेक्स कहाँसम्म पुग्यो त भने म बस्ने कुर्सी नै उहाँले हटाइदिनु भयो। यो निकै मार्मिक छ क्या यो। मैले होइन नि, उहाँले हटाउनु भयो। माधवजीले भन्नुभयो म भएको भए त त्यो अध्यक्षको कुर्सी हटाएर चाहिँ सदस्यसँग लएर राखिदिँदाखेरि म त्यो कुर्सी लएर केपीको आडा लान्थेँ र तपाईँ उता सर्नुहोस् भन्नुहुन्छ क्या माधवजीले आजभोलि। तर मैले त्यसो गरिनँ। तपाईले पार्टीकरण गर्दाखेरि मैले के भने, सुन्नु न, यो कुरा तपाईँको यो प्रश्नसँग रिलेटेड छ क्या यो। मैले चाहिँ के भने, केपीजीलाई धन्यवाद, म तपाईँतिर थिएँ, अब मलाई अरू माधवजी, झलनाथजी, वामदेवजी, अरू सबै साथीहरूसँग लैदिनु भयो, म बलियो मोर्चा बनाइदिनु भयो, धन्यवाद भनेको छु मैले। कुरा बोल्नुभयो। त्यहाँदेखि यो पीडितहरूको मोर्चै हो भने यो केपी पीडितहरूको मोर्चा हो। अब अहिले भन्नुहुन्छ भने यो विद्रोही मोर्चा हो। केपीको चाहिँ निरङ्कुशता, केपीको अहङ्कार र दम्भ, केपीको झुटमुट र बेइमानीका विरुद्ध विद्रोहको मोर्चा हो भने पनि हुन्छ। यसलाई अहिले विद्रोहमै छ हामी। केपी शर्मा ओलीका मान्छेका अथवा प्रधानमन्त्रीका भनाइहरू बाहिर आइसकेको छ। उहाँले के भन्नुभएको छ भन्दाखेरि प्रचण्डको एउटा चाहना थियो, महत्त्वाकांक्षा थियो, मसँग सहकार्य गर्ने, एकता गर्ने, म बिरामी थिएँ, अब मेरो मृत्यु भइहाल्छ, त्यसपछि एकदम पार्टी कब्जा गर्छु, देश कब्जा गर्छु भनेर प्रचण्डले मसँग एकता गरेको, मलाई सफल बनाउनको लागि होइन, पदको लोभले गर्दाखेरि एकता गरेको तत्कालीन एमालेसँग। अब यस्तो कुतर्क पनि गर्न हुन्छ? तपाईँ साँचो भन्नुहुन्छ भने पार्टी एकता गर्दाखेरि प्रधानमन्त्रीको प्रस्ताव त मैले उहाँलाई राखेँ, कुरा बोल्नुभयो। दोस्रो, जति बेला उहाँ बिरामी हुनुहुन्थ्यो उहाँलाई थाहा छ। अब अहिले त उहाँले अब झुटमुट बेइमानी गरेछ त, बेइमानीको त कुनै औषधि हुँदैन। हेर्नुहोस्, उहाँ चाहिँ अपरेसन गरेर हस्पिटलमा हुँदाखेरि म रातभरि सुत्न सकिनँ। अहिले उहाँको चाहिँ असामयिक निधन भयो भने त देशले पनि, पार्टीले पनि दुःख पाउँछ भनेर भन्दा हो भनेर उहाँले मसँग स्वीकार्नु भएको छ। तपाईँले जो चिन्ता व्यक्त गर्नुभयो, मैले तपाईँले दुःख पाउनुहुन्छ कि भन्ने मलाई पनि लाग्थ्यो भन्ने मान्छे अहिले यस्तो भाषा भन्यो भनेर तपाईँले भनेको सुन्दा म त आश्चर्य प्रकट गर्नु बाहेक, दुःख प्रकट गर्नु बाहेक मैले के गर्न सक्छु?
मर्दिहाल्छ भइहाल्छ भन्ने अनि त्यस्तो सबै उद्देश्यले कुरा मेरै हुन्छ, मैले नेतृत्व गर्छु, प्रधानमन्त्री म बन्छु, नेपाल कम्युनिस्ट पार्टीको अध्यक्ष पनि म बन्छु। त्यसो भन्ने भएको भए मैले आलो पालोवाला किन छोड्देँ, म त्यही समातेर बस्थेँ नि त। कुरा भन्नु कुतर्कको त कुनै दबाई हुँदैन। सिद्धान्तले के भन्छ भने मानिसहरूले हजारौँ तर्क गर्न सक्छ, तर एउटा तथ्यले ती हजारौँ झुटा तर्कहरूको खण्डन गरिदिन्छ। होइन, तपाईँको एउटा चाहना थियो नि त होइन, केपी शर्मा ओलीको हेल्थ त बिग्रिएको थियो, तपाईँले राम्रोसँग हेर्नु भएको थियो निकट भएर, तपाईँहरू सरकारले चुनावी मोर्चामा जानुभयो होइन, तपाईँहरू गठबन्धन गर्नुभयो, त्यसपछि पार्टीकरण गर्दाखेरि तपाईँको एउटा सोच पलायो, अहिलेको अवस्थामा केपी शर्मा ओलीसँग मिलेर जाँदाखेरि मलाई फाइदा हुन्छ, उहाँले लामो समय राजनीति गर्न सक्नुहुन्न, उहाँलाई स्वास्थ्यले साथ दिँदैन, त्यसैले गर्दाखेरि मैले नेतृत्व गर्न पाउँछु, नेपाल कम्युनिस्ट पार्टीको पनि देशको प्रधानमन्त्री पनि म हुन पाउँछु भनेर तपाईँले त्यतिखेर रणनीति बनाएको हो कि होइन? यो झुटो कुरा चाहिँ म नेपाली जनताको अगाडि पुरै इमान्दारिताका साथ जिम्मेवारीका साथ भन्न चाहन्छु, यो कुरा सत्य हुँदै होइन। बरु मेरो कुरा सत्य के हो भने अब संविधान चाहिँ संविधान सभाबाट बन्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको, तर देशमा राजनीतिक स्थायित्व भएन र फेरि त्रिशङ्कु सरकार नै बन्ने स्थिति आयो भने संविधान कार्यान्वयनमा बाधा हुन्छ भन्ठानेर मैले प्रधानमन्त्री दिएर चाहिँ कुरा भन्नुभयो त गठबन्धन गरेर चाहिँ देशमा राजनीतिक स्थायित्व कायम गर्ने उद्देश्यले मैले पार्टी एकता गरेको हो र त्यो राजनीतिक स्थायित्व होस्, देशमा जनताले आर्थिक विकासको चाहिँ प्रक्रियामा अगाडि बढ्न सकुन्, समाजवादको आधार तयार गर्न सकियोस् भनेर गरेको हो। र मैले सुन्नु न भने बरु मैले त सबै चिज छोडेर पो एकता गरेँ त, मैले चाहिँ प्राप्त गरेँ हो। एउटा कुरा पक्कै के हो भने यो पार्टीलाई विचारमा चल्ने पार्टी बनाउनको लागि, विधिसम्मत चल्ने पार्टी बनाएर लोकतान्त्रिक प्रणालीलाई पनि सुदृढ गर्ने, विकास प्रक्रियालाई पनि चाहिँ गति दिने मेरो मन सायद थियो। मैले चाहिँ पार्टी एकताभन्दा अगाडि धेरैचोटि आम नेपाली जनताका सामु उभिएर भनेको छु, मैले चितवनमा निर्वाचन लड्दै गर्दा मेरो परिवारमा जो दुर्घटना भयो, प्रकाशको मृत्यु भयो, मैले अब सबै चाहिँ नेपाली युवा युवतीहरू मेरा छोराछोरी भए, म त्यही तिनीहरूकै विकासको लागि, तिनीहरूकै समृद्धिको लागि काम गर्नेछु भनेर मैले प्रतिबद्धता व्यक्त गरेँ। त्यही प्रतिबद्धता कायम गर्ने बाहेक मेरो अब के छ जीवनमा लिनु दिनु, अनि मैले त्यसो किन गर्नु पर्यो? तर दुर्भाग्य के भने केपी त्यस्तो पात्र हुनुहुँदो रहेनछ। उहाँभित्र रहेछ निरङ्कुशता, उहाँभित्र रहेछ एकाधिकारवाद, स्वेच्छाचारिता, दम्भ, अहङ्कार र सबै चाहिँ उहाँको एक मात्र लक्ष्य प्रचण्डलाई के गरी सिद्ध्याउने। प्रचण्ड रहिराख्यो भने चाहिँ यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र रहिराख्यो भने मेरो त औचित्य हुने भएन भनेर उहाँ पो षड्यन्त्रमा लाग्नुभयो त। तथ्यहरूले त त्यही भन्छ नि। प्रचण्ड त अझ उहाँको चाहिँ लाई उदारतापूर्वक सबै चिज छोड्दै पो हिँडेर छ भन्ने नै तथ्यले पुष्टि गर्छ। अहिले आएर त उहाँले प्रचण्डको रिसले संसद भङ्ग गर्न पाइन्छ? ल मैले उहाँको चाहिँ गलत चिज भनेर मलाई लाग्यो, मैले विरोध गरेँ रे, मैले आलोचना गरेँ रे, मैले चाहिँ सचिवालयको बहुमतलाई प्रभाव पारेँ रे, स्थायी समितिको 2/3 मैले विश्वासमा लिएँ रे, केन्द्रीय समितिको 2/3 लिएँ रे। केपीले लिनु पर्दैन? झलनाथ, वामदेव, माधव नेपाल उहाँहरूसँगै काम गरे होइन? उहाँले लिए हुन्थ्यो नि। मैले के गर्थेँ? मैले के गरेँ? मैले दबाब दिएर गरेँ कि धम्क्याएर गरेँ कि? मैले त चाहिँ सही विचार हुनु पर्यो, सही नीति हुनु पर्यो, विधिमा चल्न पर्यो, लोकतान्त्रिक हुनु पर्यो, जनताको भावना र आवश्यकतालाई सम्बोधन गर्न पर्यो न भने हो मैले। तपाईँले चुनावमा गठबन्धन गरेर जानुभयो तत्कालीन एमालेसँग, तर पार्टी एकीकरण गर्नुहुन्थेन भनेर तपाईँलाई चौतर्फी दबाब थियो नि त प्रचण्डजी। त्यतिखेर तपाईँ निर्णायक नेता हुनुहुन्थ्यो देशको। केपी शर्मा ओलीसँग तपाईँले व्यक्तिगत स्वार्थको लागि पार्टीलाई त विलय गरिदिनु भयो, आन्दोलनलाई तपाईँले चक्काचुर पारिदिनु भयो नि त माओवादीहरू। आज अब यो पनि तपाईँले गलत व्यक्तिगत स्वार्थको लागि भन्नेसम्म बिल्कुल सत्य होइन। त्यो तपाईँलाई प्रधानमन्त्री बन्ने जुन किसिमको महत्त्वाकांक्षा जागेको थियो, होइन होइन होइन, म बरु केपी शर्मा गरे हो नि त त्यतिखेर। त्यो होइन होइन, यो झुटो कुरा हो। बरु म प्रधानमन्त्री त केपी शर्मासँग एकता नगरेको भए तुरुन्तै हुन्थेँ। अनि किन एकता गर्नुपर्थ्यो तपाईँले? मैले त देशमा राजनीतिक स्थायित्वको लागि भनिहालेँ नि, लोकतान्त्रिक प्रणालीको त्यो भएन त, मैले गर्दा भएन त, अहिले कसले गर्दा? अब त्यो कुरा छोड्नुहोस्। एउटा कुरा के हो भने, एउटा कुरा तपाईँले भन्न सक्नुहुन्छ, त्यो के कुरा हो? मैले पहिला
यो शान्ति सम्झौताका सहयात्रीहरू, मुख्यतः शान्ति सम्झौताका हस्ताक्षरकर्ता नेपाली कङ्ग्रेसका गिरिजाप्रसाद कोइराला र मैले गरेँ र अरू फेरि अब यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रका पक्षधरहरूको बिचमा समझदारी हुनुपर्छ भनेर पहिला शेरबहादुर देउबाजी र म मिलेर सरकार बनाइएको थियो। अहिले पनि मलाई के लाग्छ भने शान्ति सम्झौताका सहयात्रीहरू मिलेर जानुको विकल्प छैन। मैले तत्कालीन निर्वाचनको क्रममा वामपन्थी भोटरहरूलाई चाहिँ लिएर देशमा राजनीतिक स्थायित्व हुन सक्छ कि भन्ठाने मैले, त्यसले भोलि गएर सहज ढङ्गले आर्थिक विकासलाई गति दिन सकिन्छ कि सुशासन दिन सकिन्छ कि भन्ठाने मैले। काङ्ग्रेससँग स्थानीय तहको निर्वाचन मिलेर लड्दै थिएँ म, तपाईँहरूलाई थाहा छ। तर भोटरहरू कन्फ्युज भएको जस्तो देखेँ मैले। काङ्ग्रेसको भोटलाई यतापट्टि चाहिँ माओवादीलाई भोट हाल्न अप्ठ्यारो मानेको अनुभव देखेपछि मैले वामपन्थीहरूको बिचको समझदारीबाट स्थायित्व दिन सकिन्छ कि भन्ठाने मैले। यसको मूल्याङ्कन त इतिहासले गरोस्, तपाईँहरूले गर्नुहोस्, जनताले पनि गर्छ। म अहिले नै ठुलो दाबी पनि केपी शर्मा ओलीसँग सहकार्य गर्नु तपाईँको भुल थियो कि थिएन नेपाली राजनीतिमा? मलाई आज तपाईँ स्वीकार्नुहुन्छ है स्वीकार्नुहुन्छ? म अहिले कमजोरी तपाईँको भयो कि भएन त्यतिखेर? अहिले मैले त्यस्तो ठानेको छैन। केपी शर्मा अथवा तत्कालीन नेकपा एमालेसँग वाम गठबन्धन गरेर चुनावमा जानु या पार्टी एकता गरेर चाहिँ एउटा विशाल पार्टी बनाएर चाहिँ आर्थिक समृद्धिको यात्रा सुरु गर्नु मेरो गल्ती भयो भन्ने मलाई अहिले पनि लाग्छ छैन। अहिले पनि पार्टी एकताबद्ध नै छ। तत्कालीन नेकपा एमालेको र तत्कालीन नेकपा माओवादी केन्द्रको अत्यधिक ठुलो बहुमत अहिले पनि एकताबद्ध नै छ। र खाली कुरा के हो भने केपीको स्वेच्छाचारिता, केपीको दम्भ अहङ्कारका विरुद्ध सङ्घर्षमा छ पार्टी। पार्टी अहिले टुटेको पनि भन्दा चोइटिएकै हो। केपीतिर झन्डै 100 जना। तपाईँ हेर्नुहोस् न, यहाँ त अब सिद्धान्तले जित्छ कि विधि पद्धतिले जित्छ कि नैतिक आचरणले जित्छ कि लोकतान्त्रिक प्रणालीले जित्छ कि स्वेच्छाचारिता र अराताले जित्छ भन्ने लडाइँ पर्यो क्या। तपाईँ हेर्नुहोस्, हामी केन्द्रीय समितिको बैठक बस्यौँ 72% उपस्थितिमा। उहाँ बस्नुभयो 100 जना लिएर। सुन्नुहोस् है, यो प्रश्न 100 जना पनि उपस्थित छैनन् त्यही पनि। अनि उहाँले बनाउनु भयो 1199 को केन्द्रीय समिति। हाम्रो विधानले भन्छ सङ्ख्या यताउता गर्न पर्यो, विधान चेन्ज गर्न पर्यो भने केन्द्रीय समितिको 2/3 बहुमतले मात्रै सक्छ है भनेर किटेर लेखिएको छ। केपीलाई त्यो विधान पनि पालन गर्नु नपर्ने, 100 जना बसेर चाहिँ 1100 को केन्द्रीय 1200 को बनाउने, अहिले 1501। अब फेरि के हो? यो स्वेच्छाचारिता होइन। उहाँको चाहिँ पार्टीभित्रको विधानलाई मिच्नेमा पनि बडो निर्मम तरिकाले कुल्चिन खोज्ने, संविधान पनि कुल्चिने, यो अराजकतालाई कुनै हालतमा सफल हुन दिन हुँदैन भन्ने मेरो मान्यता। केपी शर्मा ओलीसँग आज केन्द्रीय समितिमा पूर्ण रूपमा बहुमत हुनुहुन्छ। तपाईँले हेर्नु भएको छ 1500 बनाइसक्नुभयो केन्द्रीय समितिलाई हामीलाई विस्तार गरेर। त्यस्तो विस्तार गर्न पाइन्छ? यसलाई निर्वाचन आयोगले मान्यता दिन सक्छ? यो संविधान त्यस्तो झुटमुट कुरा गरेर हुन्छ? सक्दैन, बिल्कुल सक्दैन। तपाईँ निरङ्कुशतालाई, अराजकतालाई मान्यता दिने हो भने त जसले जे गरे नि भयो। अनि यस्तो चाहिँ अवैधानिक काम गरेर त्यसलाई मान्यता दियो भने यो देशको भाग्य भविष्य के हुन्छ, जनताको भाग्य भविष्य के हुन्छ भन्ने चिन्ता छ मलाई। जालझेल चाहिँ मैले हो, म प्रधानमन्त्री पनि छैन, पावर हातमा पनि छैन, मसँग पैसा पनि छैन। केपीजीसँग त सत्ता छ, उहाँले गरे हुन्थ्यो नि त, सबलाई फकाएर चाहिँ बहुमत बनाए हुन्थ्यो नि त। बहुमत बनाउनु त उहाँले कम बल गर्नुभएको छ अहिले। मैले हिजोको इतिहास विरासत देखेर ल्याएका केही मान्छेलाई उहाँले कति प्रलोभन दिएर के गर्नुभएको छ भने त सब दुनियाँले देखाएको छ नि। जालझेल मैले गरेको छु। मैले माधवलाई, झलनाथजीलाई, वामदेवजीलाई या अरू साथीहरूलाई, थुप्रै लिडरहरू हुनुहुन्छ नि त, ती सबै षड्यन्त्रकारी त प्रचण्ड हो भनेर केपी शर्मा ओलीको तर्क आएको छ नि त। हाम्रो पार्टीलाई पनि तसनस पार्यो, माधव र झलनाथलाई पनि फकाएर लग्यो। उहाँले फकाए हुन्थ्यो नि त, फकाएर त्यस्तो नि कुरा हुन्छ। अब माधव र झलनाथ भनेको को हुन्? माधवजी 15-16 वर्ष पार्टी प्रमुख भएर नेकपा एमालेलाई राष्ट्रव्यापी रूपमा स्थापित गर्ने, शान्ति प्रक्रियाको वातावरण बनाउन भूमिका खेल्ने, 12 बुँदे समझदारीको आधारशिला खडा गर्ने नेता हो। मैले फकाएर जालजेल गरेर मान्ने हो?
अनि झलनाथ खनाल चाहिँ पटक पटक पार्टीको अध्यक्ष र महासचिव भएर पार्टी सञ्चालन गरेको नेता हो। दुवैजना प्रधानमन्त्री पनि भइसक्नु भएको नेताहरू हो। अनि मैले जालजेल गरेर उहाँ मेरो पछि लाग्ने हुन्छ? तपाईले पार्टी अध्यक्ष बनाइदिनु हो नि त माधव नेपाललाई। माधवलाई त मैले बनाउने नै भयो नि। विधानमा छ 2टा अध्यक्ष हुने प्रणाली, महाधिवेशनसँग 2 अध्यक्ष हुने प्रणाली हाम्रो नेपाल कम्युनिस्ट पार्टी नेकपाको विधानमा छ। विधान अनुसार उहाँलाई बनाइयो। त्यो अधिकार छ तपाईलाई? उहाँलाई केन्द्रीय समितिलाई छ, मलाई छैन। मलाई र केपीलाई व्यक्तिगत छैन। यो के कसैको व्यक्तिगत अधिकारको कुरा हो? केपी शर्माले पार्टी विस्तार गर्न नपाउने, केन्द्रीय समितिमा थपघट गर्न नपाउने, अनि तपाईले चाहिँ केन्द्रीय समितिबाट माधवलाई चाहिँ अध्यक्ष बनाउन मिल्छ? मिल्छ। मैले मिल्छ, उहाँले मिल्दैन। किनभने मैले केन्द्रीय समितिको बैठक बसेर 70-72% को उपस्थितिमा सबैको सहमतिले गरेँ। त्यसकारण मैले विधानअनुसार मिल्छ, संविधानअनुसार मिल्छ, दल सम्बन्धी निर्वाचन ऐनअनुसार मिल्छ। मैले गरे होइन नि, त्यो त केन्द्रीय समितिले गर्यो। उहाँलाई मिल्दैन, किनभने 100 जना मान्छे लिएर चाहिँ विधान संशोधन गर्न मिल्छ? उहाँले गरेको त्यो पनि अवैधानिक भयो नि त, अराजकता भयो नि त्यो। उहाँलाई मिल्दैन। उहाँ यहाँ आउनु पर्यो नि, केन्द्रीय समितिको बहुमत सिद्ध गर्नु पर्यो नि त उहाँले। त्यसो भएर उहाँले मिल्दैन, हामीले गरेको वैधानिक छ। त्यसो भए निर्वाचन आयोगले तपाईँलाई आधिकारिकता दिएन, वैधानिकता दिएन, सूर्य चिन्ह तपाईँले पाउनु भएन भने तपाईँ निर्वाचन आयोगको विरुद्ध जानुहुन्छ, अर्को पार्टी जन्माउनुहुन्छ? म अहिले त्यो पनि भन्न चाहन्न। निर्वाचन आयोगप्रति पनि मैले भरोसा गरेको छु। मैले पटक पटक छलफल पनि गरेको छु प्रमुख आयुक्तदेखि आयुक्तजीहरूसँग। निर्वाचन आयोगमै गएर माधवजी, म लगायत नेताहरू पनि गएर गरेका छौँ। हामीलाई निर्वाचन आयोगले दल सम्बन्धी ऐनको व्यवस्थाभन्दा बाहिर, संविधानको मूल मर्म र भावनाभन्दा बाहिर जानुहुन्न भन्ने विश्वास छ। नजाने विश्वास भइसकेपछि मैले यो पनि विश्वास व्यक्त गरेको छु जनताको अगाडि कि चुनाव चिन्ह पनि, पार्टीको वैधानिक मान्यता पनि हामीले नै पाउँछौँ। हामीले पाउने कुरा बिल्कुल लोकतान्त्रिक छ, संवैधानिक छ, कानुनी छ। केपीले पाउने कुरा त कल्पना पनि गर्न सकिँदैन। त्यो त अवैधानिक छ, असंवैधानिक छ, गैर कानुनी हुन्छ। त्यसकारण त्यतातिर पाउने कुरै छैन। यो कुरा त मैले जनतालाई भन्ने भयो नि त। होइन, ऋषि कट्टरले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टीलाई वैधानिकता दिएर अदालतमा मुद्दा यतिखेर विचाराधीन छ। अनि तपाईँहरूलाई चाहिँ एक्ल्याउने र केपी शर्मा ओलीले त निर्वाचन आयोगमा तत्कालीन एमाले पनि दर्ता गराइसक्नु भएको छ। अनि तपाईँहरूलाई चाहिँ माओवादीको किताबमा पुर्याउने रणनीतिमा प्रधानमन्त्री बालुवाटारमा षड्यन्त्रकारी त केपी ओली नै हो नि त। पार्टीको बैठक आजको कुरा होइन नि यो। पार्टीको बैठक चलिरहेको छ स्थायी समितिको, भर्खर सुरु भएको छ। उहाँकै निर्देशनमा नेकपा एमाले भनेर दर्ता गर्नुभयो उहाँले निर्वाचन आयोग। उहाँकै निर्देशनमा यो प्रमाणित छ। उहाँले अस्ताउन लागेको हो कि उदाउन लागेको डाँडाकोमा सूर्य चुनाव चिन्ह पनि राख्नु भएको छ। षड्यन्त्रकारी को हो? म चाहिँ यसो गर्न हुँदैन। हाम्रो पार्टी एक भइसक्यो। हामी नेपाल कम्युनिस्ट पार्टी नेकपा हुँ भनेर लड्यान हो म। अरू त मैले केही गरेको छैन। मैले त्यही सत्य र तथ्यको पक्ष लिएको हुनाले त पूर्व एमालेका पनि वरिष्ठ नेताहरू, पूर्व प्रधानमन्त्रीहरू, पार्टी सञ्चालन गरेका नेताहरू चाहिँ हामी सँगै छौँ। उहाँ मात्रै अलग्गिनु भयो हो नि त। उहाँ त गुट लिएर जानुभएको छ। त्यसकारण यो तर्क त्यहाँ मिल्दैन। अब जहाँसम्म तपाईँले ऋषि कटेलजीको कुरा गर्नुभयो, मैले उहाँहरूसँग पनि कुरा गर्नुपर्छ भन्ने लागेको छ। उहाँको जो मुद्दा छ त्यो पेशी सायद आज पनि छ क्यारे है। अब यो विषयमा अहिले हामी यो संविधानको जो हत्या भइराखेको छ, हत्या हुन खोजिराखेको छ, संसद विघटनको असंवैधानिक कदम चालिएको छ, यो अवस्थामा हामीहरू सबै सँगै नै लडाइँमा छौँ। हामीले नै समझदारी गर्नुपर्छ भन्ने पनि मलाई लागेको छ। एक दोस्रो कुरा फेरि के छ भने उहाँको नेपाल कम्युनिस्ट पार्टी, हामीले त्यही कुरा देखेर नै त्यति बेला 2टा नेपाल कम्युनिस्ट पार्टी त हुने भएन भनेर हामीले नेपाल कम्युनिस्ट पार्टी ब्राकेटमा नेकपा राखेको कारणै त्यही हो। त्यसकारण यहाँ त्यसो ऋषि कटेललाई नै नेपाल कम्युनिस्ट पार्टीको छ नि वैधानिकता दिएर तपाईँहरूलाई चाहिँ अलग गराउने षड्यन्त्र सफल भयो भने बालुवाटारको के गर्ने? अब तपाईँले नेतृत्व गर्न पाउनु मैले भयो। अब सबैले चाहिँ संविधान पनि मिचेर पोलेरै खान खोजेका छन्, सबैले सिस्टमै खान खोजेका छन् भनेर मैले कसरी विश्वास गर्न सक्छु? यो देशमा विवेक हरायो, अब सबैको मतिभ्रष्ट भयो भनेर म कसरी भन्न सक्छु? म कसरी निर्वाचन आएको त्यस्तो भयो भन्न सक्छु? म कल्पना पनि गर्न सक्दिनँ नि त। केपी ओलीको सनक छुट्यो, केपी ओलीलाई चाहिँ निरङ्कुशताको चाहिँ भोग जाग्यो, स्वेच्छाचारिता भयो भनेर चाहिँ सबै हाम्रा चाहिँ संवैधानिक अङ्गहरू त्यस्तै हुन्छन् त।
त्यस संवैधानिक अङ्गले त्यस्तो गर्दैनन् भन्ने विश्वास म फेरि पनि व्यक्त गर्छु। त्यसो भए प्रचण्डजी, अब संसद पुनर्स्थापना भयो भने सरकारको नेतृत्व तपाईँले गर्ने कि शेरबहादुर देउवाले गर्ने कि डाक्टर बाबुराम भट्टराईले गर्ने? यतिखेर बहस जारी छ है। तपाईँले एउटा प्रस्ताव राख्नु भएको छ, माधव नेपाल र तपाईँ शेरबहादुर देउवालाई भेटेर भन्नुभएको छ आन्दोलनमा सहकार्य गरौँ, संसद पुनर्स्थापनाको एजेन्डामा साझा मतका साथ जाउँ र तपाईँ प्रधानमन्त्री बन्नुहोस् भनेर तपाईँले प्रस्ताव राखेको हो कि शेरबहादुर देउवालाई? अब मैले अहिले तपाईँले भनेकै भाषाहरूमा त हामी छलफल गरेका छैनौँ, तर के कुरा साँचो हो भने अब यो देशमा संविधानको रक्षा, प्रणालीको रक्षा र स्थायित्व र विकासको निम्ति नेपाल कम्युनिस्ट पार्टी नेकपा, नेपाली कङ्ग्रेस, जसपाको बिचमा राम्रो राजनीतिक समझदारी हुन पर्यो भन्ने कुरा चाहिँ हामीले गरेकै छौँ। मैले र माधवजीले पनि शेरबहादुर देउवाजीसँग र उहाँका अरू नेता साथीहरूसँग पनि हामी मिलेर नजानियो भने संविधान बचाउन, प्रणाली बचाउन र जनताको विकास समृद्धिको आकाङ्क्षा सम्बोधन गर्न र यो राष्ट्रिय स्वाधीनता र यसको भौगोलिक अखण्डताको रक्षा र सुदृढीकरण गर्न गाह्रो हुने स्थिति आयो। त्यसकारण हामी एक ठाउँमा हुन पर्यो त भनेकै छौँ हामीले। र त्यो परिस्थितिमा मलाई प्रधानमन्त्री हुनुपर्छ भने त्यहाँ पनि हुँदैन। म तर संसदीय दलको नेता तपाईँ हो नि त, नेपाल कम्युनिस्ट पार्टीको। नेपाल कम्युनिस्ट पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपाको संसदीय दलको नेता म पक्कै पनि हुँ। अहिले मलाई त्यो संसदीय दलले निर्वाचित गरेकै छ, त्यो हो। तर यसको अर्थ म प्रधानमन्त्री हुनुपर्छ भन्ने मेरो छैन। अब देश अहिले सङ्कटमा छ। प्रधानमन्त्री केपी ओलीले देशलाई डरलाग्दो चाहिँ सङ्कटको भुमरीमा हालिदिनु भएको छ। यसबाट बचाउनु छ। मुख्य काम संविधान बचाउने, प्रणाली बचाउने र जनताको आकाङ्क्षालाई सम्बोधन गर्ने, स्थायित्व बचाउने कुरा हो। त्यसको निम्ति फेरि पनि म प्रधानमन्त्री दाबी गर्दिनँ, मैले भनेको छु। त्यसमा शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन तपाईँ तयार हुनुहुन्छ? संसद पुनर्स्थापना भयो भने म तयार छु। त्यसमा सहमति हुन्छ तपाईँ र शेरबहादुर देउवाको बीच? हामीले त्यसरी त छलफल गरेका छैनौँ, तर मेरो तर्फबाट शेरबहादुर देउवाजी अहिले नेपाली कङ्ग्रेसको सभापतिको हैसियतले, त्यसको दल नेताको हैसियतले उहाँलाई प्रधानमन्त्री स्वीकार्न मलाई केही अप्ठ्यारो छैन। हिजो पनि मैले सहमति गरेर उहाँलाई प्रधानमन्त्री स्वीकारेको पनि हो। उहाँले भनेकै अनुसार, समझदारी अनुसार मैले समयमा नै उहाँलाई प्रधानमन्त्री बनाएको नि हो। त्यसकारण मलाई, किनभने यो शान्ति प्रक्रियाको पहिलो अपिलकर्ता म र शेरबहादुर देउवाजी नै हो, पहिलो अपिल गर्ने चाहिँ। त्यो नाताले पनि एउटा केही न केही सम्बन्ध छ। मलाई संविधान बचाउने, प्रणाली बचाउने र तपाईँको चाहिँ जनतालाई स्थायित्व र विकास दिने शर्तमा म उहाँलाई प्रधानमन्त्री, उहाँले कोही भन्नुहुन्छ भने त्यसलाई पनि मान्न मलाई केही आपत्ति हुँदैन। संसद पुनर्स्थापना भयो भने देशको राजनीति अस्थिर हुन्छ, किनबेच सुरु हुन्छ र सत्ताको लागि छ नि लुछाचुडीमा सबै लाग्छन् भन्ने आरोप त छ नि। फेरि त्यतातिर तपाईँहरू एकदम सावधानी अपनाउनु भएको छ प्रचण्डजी? अपनाएको छौँ। त्यस्तो हुँदैन। पुनर्स्थापना भएन भने डरलाग्दो संवैधानिक सङ्कटमा यो देश जान्छ, ठुलो अराजकताको भुमरीमा यो देश पर्छ। संसद पुनर्स्थापना हुँदा मैले भने नि, नेपाली कङ्ग्रेस, नेपाल कम्युनिस्ट पार्टी नेकपा र जसपा लगायतका पार्टीहरू मिलेर सजिलै त्यहाँ किनबेच गर्न नि पर्दैन, किनभने क्लियर छ नि कुरा बुझ्नुभयो त। हामी अहिले त्यो अर्को चुनाव नहुँदासम्म सम्भवतः हामीले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टी नेकपा पार्टी त विभाजित भइ नै सक्यो। हाम्रो केपीजीले फुटाइ नै सक्नुभयो, त्यो त क्लियरै छ। तर पनि चाहिँ फेरि म र माधवजीले नेतृत्व गरेको पार्टी जुन छ त्यो नै ठुलो पार्टी हुन्छ, यो त क्लियरै छ। त्यसो संसद पुनर्स्थापना भयो भने केपी शर्मा ओलीले तपाईँ फेरि पनि एउटै किताबमा बसेर काम गर्ने सम्भावना कति छ? यो सम्भव छैन। हामीले केपीलाई प्रतिगमनकारी, प्रतिक्रान्तिको चाहिँ वाहक भनिसकेका छौँ र अब पार्टीबाट निष्कासन गर्ने स्पष्टीकरण पत्र गइसकेको हुनाले तत्काल फेरि पार्टी एकता हुने म सम्भावना देख्दैन। एउटा मात्रै शर्तमा मैले अपराध एउटा कार्य हुँदैन संसद पुनर्स्थापना हुँदैन, तपाईँ एकै ठाउँमा आउन सक्नुहुन्न, हुँदैन। एउटै मात्रै स्थितिमा हुन्छ। त्यो कसरी हुन्छ? उहाँले मैले संसद भङ्गको सिफारिस गर्नु ठुलो राजनैतिक अपराध गरेँ, देशलाई डरलाग्दो भुमरीमा हाल्ने अपराध गरेँ भनेर पश्चाताप गर्न तयार हुनु पर्यो। पार्टी विभाजन गर्ने अपराध पनि गरेँ भनेर पश्चाताप गर्न तयार हुनु पर्यो। त्यो चाहिँ केपी ओलीबाट हुन्छ भनेर सोच्नु चाहिँ
भन्दा ठुलो मूर्खता अरु तर केपी ओलीले भन्नुभएको छ प्रचण्डले माफी माग्नुपर्छ, गल्ती गरी भने स्वीकार्नुपर्छ र नेपाल कम्युनिस्ट पार्टीमा मैले नेतृत्व गरेको पार्टीमा आएर सूर्य चिन्ह लिएर चुनाव लडे भइहाल्यो नि भनेर उहाँले भनिरहनु भएको छ। अब आफूले घरमा आगो लगाउने अनि त्यही भनेर हुन्छ? यस्तो चाहिँ वायात कुरा, यस्तो कुतर्क गरेर पनि चाहिँ मान्छेले चाहिँ त्यसलाई पनि महत्त्व दिन सक्छन्? गल्ती उहाँले गर्ने, मैले चाहिँ माफ माग्ने भन्ने हुन्छ? म जसले संविधानको रक्षाको लागि म अहिले आन्दोलनमा छु, हाम्रो पार्टी आन्दोलनमा छ, नेपाली जनता सबै नै कुनै न कुनै रूपमा यो विघटन गलत हो भन्नेमा छन्, अनि मैले माफ माग्ने? त्यहाँ यो हुन सक्दैन। हाम्रो केपीसँग अहिले तत्काल पार्टी एकताको मने कुनै सम्भावना देख्दैन। झन् उहाँलाई अब पार्टीबाट निष्कासन गरिसकेपछि त झन् सम्भावना हुँदैन। अब 5-7 वर्षपछि फेरि अर्को राजनीतिक परिवेश भयो, केपीजी अझै पनि तपाईको चेत खुलेको छैन भने केपी शर्मा ओलीसँग फेरि 5-6 वर्षपछि मतलब त्यो एकताको कुरा भन्दैन। म यसलाई के भन्छु भने राजनीति भनेको सम्भावनाको खेल पनि हो भनिन्छ। त्यसो भएको हुनाले 5-7 वर्षपछि उहाँले आत्मसमीक्षा गर्नुभयो, मैले इतिहासमा गल्ती गरेँ भन्नुभयो, राम्रो गर्नुभयो भने त्यो त एउटा हाइपोथेटिकल कुरा भयो क्या, यो काल्पनिक कुरा। त्यो काल्पनिक कुरातिर नलागौँ। अब हाम्रो पार्टी अहिले विभाजित उहाँले गराइ नै सक्नुभयो, एकताको कुनै सम्भावना छैन। यो चाहिँ म क्लियर भनिदिन्छु। यो भ्रममा कोही बस्न पर्दैन, कोही भ्रममा बस्न। तपाईँलाई थाहा छ हाम्रो देशमा विदेशीको महत्त्वपूर्ण भूमिका हुन्छ हरेक परिवर्तनमा। तपाईँ त 12 बुँदे सम्झौता गराएर शान्ति प्रक्रियामा आएर होइन संविधान सभाबाट संविधान ल्याउन पनि तपाईँले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको नेता पर्सन रहेछ। संसद विघटनमा भारतको हात छ भनेर तपाईँले सङ्केत गर्नुभयो। यो सूचना तपाईँले कहाँबाट पाउनुभयो, कसरी पाउनुभयो? मैले त्यसरी चाहिँ भनेको छैन है, मैले त्यसरी भनेको छैन। मैले केपीलाई प्रश्न गरेको छु, तपाईँले हिजो त मलाई हटाउन भारत लागेको छ र हाम्रा भित्रका नेता पनि लागेका छन् भनेर सार्वजनिक रूपले भन्ने गर्नुहुन्थ्यो। अहिले त तपाईँको भारतसँग चाहिँ सबै डिल भइराखेकै छ। के विघटन पनि तपाईँले भारतले भनेर गर्नुभयो हो र भनेर केपीलाई सोधेको, भारतलाई होइन। मेरो यो कुरा क्लियर होस्। कतिपय मान्छेले मैले भारतलाई भन्यो कि भन्ने भ्रम परेको छ। मैले भारततिर यो सङ्केत होइन। हिजो भारतले मलाई हटाउन खोजेको छ, हाम्रा नेताहरू पनि भन्ने तपाईँ। अहिले त भारतले तपाईँलाई बचाइरहेको छ नि, तपाईँसँग डिल गरिरहेको छ, वार्ता भइरहेको छ, कुरा भइरहेको छ, अनि यो विघटन पनि तपाईँले त्यसै भनेर गर्नुभयो हो त भनेर मैले केपीको राष्ट्रवाद नक्कली छ है भन्ने कुरा जनतालाई भन्न खोजे हो। यो राष्ट्रवादी मान्छे होइन, यो नक्कली मान्छे हुन् भन्न खोजे हो मैले। भारततिर होइन, यो पहिलो कुरा, यो क्लियर होस्। दोस्रो कुरा मेरो के छ भने यो संविधान, यो शान्ति सम्झौता, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समावेशी लोकतन्त्र, यसको पक्षमा विश्वका सबै लोकतान्त्रिक देशहरूले हाम्रो शान्ति सम्झौतामा नि सहयोग गरेकै हुन्, सद्भाव देखाएकै हुन्। सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा हुने बेला अनि सबैले सद्भाव देखाएकै हुन्। मैले भारत लगायत सबै लोकतान्त्रिक मान्यतामा चल्ने देशहरूले आज नेपालमा लोकतन्त्रको हत्या भइरहेको छ, संविधानवादको हत्या हुन खोजिरहेको छ। कुरा बुझ्नुभयो त? विधि प्रणालीको हत्या हुन खोज्दैछ। यस्तो बेलामा उहाँहरूले किन चाहिँ प्रष्टसँग लोकतान्त्रिक पक्ष प्रणालीकोमा नबोलिदिएको होला भनेर मैले पहिले एकचोटि अपिल गरेको छु। संसारका सबै लोकतान्त्रिक देशहरूले नेपालमा लोकतन्त्रको हत्या हुन खोज्दा, निरङ्कुशतातिर चाहिँ जान खोज्दा उनीहरूले सद्भाव राखिदिनुपर्छ त मैले भन्छु, अहिले पनि भन्छु। त्यसो भारतको समर्थन तपाईँले खोजिरहनु भएको छ संसद पुनर्स्थापनामा? मैले खोज्यो मन नभन्नुहोस्, यसलाई त्यो भाषामा नै होइन। जे होस्, नेपालको शान्ति सम्झौता, शान्ति प्रक्रिया, नेपालको लोकतान्त्रिक प्रणाली, नेपालको गणतान्त्रिक प्रणाली प्रति सद्भाव चाहिँ सबैको भइदियोस् भन्ने मेरो चाहना चाहिँ छ। म लुकाउने कुरा छैन। त्यो अमेरिकाले नै गरोस् भन्ने छ, युरोपले नै गरोस् भन्ने छ, भारतले नै गरोस्, चीनले पनि गरोस्, सबैले गरिदिउन्। नेपालको यो शान्ति प्रक्रिया र लोकतान्त्रिक प्रक्रियालाई समर्थन गर्ने सबैको चाहिँ हामीलाई साथ हुन पर्यो भन्ने छ। दोस्रो कुरा। तेस्रो कुरा, तर त्यसो भनेर हामी चाहिँ फेरि अन्तिममा र निर्णयकर्ता त नेपाली जनता नै हो। जहिले पनि निर्णय गर्ने कसले हो भन्दा त नेपाली जनताले हो। त्यहाँ हामी नेपाली जनतालाई
जनतामा गएका छौँ, जनतालाई अपिल गरिराखेका छौँ र मलाई विश्वास छ अन्ततः जित जनताकै हुन्छ। होइन प्रचण्डजी, तपाईँले भारतको भूमिका खोजिरहँदाखेरि नेपाली राजनीतिमा फेरि पनि एउटा जनमत तरङ्गित भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको कदमलाई भारतले समर्थन गरिरहेछ। निर्वाचनको लागि भारतले यतिखेर प्रधानमन्त्रीलाई गोएट भनेको छ अरे, तपाईँले सूचना पाउनुभयो? भारत निर्वाचनको पक्षमा छ। अब मैले मिडियामा कोही ठाउँमा देखाएको छु, मैले ठ्याक्कै त्यही आधिकारिकै हो भन्ने मैले थाहा पाएको छैन। अनि निर्वाचनमा यदि भारतले मुलुकलाई लिएर गयो, प्रधानमन्त्रीको कदमलाई अदालतले पनि साथ दियो भने तपाईँ निर्वाचनमा जानुहुन्छ होइन? मलाई आज एकदम सिधा प्रश्न सिधा उत्तर म अहिले यो बारेमा भन्दिनँ तपाईँलाई। अहिले निर्वाचनको बारेमा जान नपाउने केपी शर्मा ओलीले संविधान मिचेर लोकतन्त्रको हत्या गरेर चाहिँ जनतामा जाने भन्ने कुराको अर्थ केही पनि हुँदैन। संविधान कहाँ मिच्या छ? संविधानको धारा प्रयोग गरेर धारा प्रयोग कुन धारा? यो बहसै गर्न पर्दैन। यो 76 छोडिदिनु, यो सबै 85 आज संविधानको धारा प्रधानमन्त्री भन्नुभएको छ। त्यो धाराले चाहिँ संविधान के अरे सदन भङ्ग गर्न दिएकै छैन। त्यसकारण त्यो कुरा सत्य होइन। के पूर्व प्रधान न्यायाधीशहरू 4 जना होइन, मैले बुझेसम्म सबै पूर्व प्रधान न्यायाधीशहरू यो संसद विघटन संविधान विरोधी छ भन्नेमा सबै भएको बुझेको छु मैले। 4 जना पूर्व प्रधान न्यायाधीशले त वक्तव्य नै दिनुभयो। होइन, प्रधानमन्त्री जनतामा जान नपाउने प्रचण्डजी, मेरो प्रश्न तपाईँलाई त्यहाँनिर हो। जनतामा त गएरै त 2/3 ल्याएको हो हामीले, अनि त्यो 5 वर्षसम्म चाहिँ राख्न पर्नेलाई बिचैमा चाहिँ मारिदिने संविधान हुँदै नभएको तरिका अपनाएर ल्याएको संघीय लोकतान्त्रिक गणतन्त्र सङ्कटमा पर्यो, निर्वाचनले मात्रै बचाउन सक्छ भन्ने तर्क छ? होइन, निर्वाचनले त संविधान पनि संघीय लोकतान्त्रिक गणतन्त्रलाई झन् धरापमा पार्छ भन्ने मेरो तर्क छ नि त। संविधान मिचेर गरिने निर्वाचनले कहीँ संविधानको रक्षा गर्छ? संविधान मिचेर गरिने संघीय लोकतान्त्रिक गणतन्त्र धरापमा गरिने निर्वाचनले संविधानवादको रक्षा गर्छ त? त्यस कारण यो कुरा झुटो कुरा हो। होइन, प्रधानमन्त्री भन्नुभएको छ आउनुहोस् प्रचण्डजी, सक्नुहुन्छ भने प्रतिस्पर्धा गर्नुहोस्, जितेर प्रतिस्पर्धा चाहिँ गरेकै हो, गरिन्छ पनि भविष्यमा, तर संविधानलाई ट्र्याकमा राखेर मात्रै, संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गरेर मात्रै चाहिँ फेरि प्रतिस्पर्धा चुनावमै जाने हो नि त। चुनावबाट भाग्ने कुरा हो र? अब त 1 वर्षपछि त स्थानीय चुनाव आउँदैछ, चुनावबाट यताउता गर्ने कुरा हुन्छ। त्यसकारण यहाँ सवाल चुनावको होइन। चुनाव त 1 वर्षपछि हुन्छै हुन्छ, 2 वर्षपछि केन्द्रीय चुनाव पनि हुन्छै हुन्छ। चुनावबाट भाग्ने त सवालै छैन। तर यहाँ त संविधानको हत्या हुन दिने कि नदिने भन्ने सवाल भयो। यहाँ त संघीय लोकतान्त्रिक गणतन्त्रको प्रणालीको रक्षा गर्ने कि नगर्ने भन्ने सवाल भयो। म त्यो लडाइँकोमा पो कुरा गरिरहेको छु मैले। निर्वाचनले त सिस्टमलाई बलियो बनाउँछ, मजबुत बनाउँछ नि प्रचण्डजी। 1 वर्षपछि त आउँदैछ त चुनाव, अनि त्यो 1 वर्ष कुर्न नसक्ने, अनि संविधान मिच्नु पर्ने। त्यही यो तर्क मिल्दैन क्या, यो नमिल्ने तर्क नगरौँ न। होइन, शेरबहादुर देउवारा तपाईँको बिचमा कुरा मिल्छ अब सहकार्यको लागि, आन्दोलनको लागि? मलाई लाग्छ शेरबहादुरजीले नेतृत्व गरेको नेपाली काङ्ग्रेस भनेको आफूलाई लोकतान्त्रिक प्रणालीको अब निरन्तरको चाहिँ पक्षधर शक्तिको रूपमा मान्नु पनि हुन्छ, त्यो थापित पनि छ। त्यो अवस्थामा अहिले लोकतन्त्र धरापमा परेको छ, अलोकतान्त्रिक केपीको कदमबाट संविधान धरापमा परेको छ असंवैधानिक कदमका कारणले। तर अन्ततः शेरबहादुरजी र हाम्रो बिचमा अहिले पनि असंवैधानिक र अलोकतान्त्रिक भन्नेमा त हाम्रो समझदारी नै छ। उहाँ पनि आन्दोलनमै हुनुहुन्छ, हामी पनि आन्दोलनमै छौँ। कारण मूलभूत कुरा त मिलेकै छ। जहाँसम्म निर्वाचनको कुरा हो, मलाई जहाँसम्म लाग्छ 1 वर्षपछि निर्वाचन हुँदैछ, हामी सबै मिलेरै चुनाव लड्ने हो। कोही ठाउँ प्रतिस्पर्धा गरौँला, कोही ठाउँमा तालमेल गरौँला। प्रणाली बच्यो भने, संविधान बच्यो भने त हामी त चाहिँ खेल्ने मैदान त सधैँ भइराख्छ नि राजनीतिक पार्टीहरूलाई। त्यसकारण मलाई के विश्वास छ भने शान्ति सम्झौताका मुख्य हस्ताक्षरकर्ता हुनुको नाताले नेपाली काङ्ग्रेस र हाम्रो बिचमा चाहिँ समझदारी हुन्छ भन्ने मलाई विश्वास। मैले त यो समझदारी बनाएर लोकतन्त्रको रक्षाको लागि, संविधानको रक्षाको लागि जतिसुकै लचिलो हुन पनि हामी तयार छौँ भनेर हामीले शेरबहादुर देउवाजीलाई भनेका पनि छौँ, हामीले नेपाली जनतालाई नै भनेका छौँ। मैले भनिराखेको छु, अहिले पनि त यही अन्तर्वार्ता मार्फत पनि म बडो प्रष्टसँग भन्न चाहन्छु, राजनीतिक स्थायित्वको निम्ति, लोकतन्त्रको सुदृढीकरणको निम्ति र नेपाली जनताको विकास र समृद्धिको आकाङ्क्षालाई सम्बोधन गर्नको निम्ति छिमेकीहरूसँग सन्तुलित सम्बन्ध, भारत चीन सबैसँग सन्तुलित सम्बन्धको लागि पनि हामी मिलेर जानुको विकल्प छैन।
हामी मिल्छौँ। त्यसो भए शेरबहादुर देउवालाई तपाईँको बिच एउटा सहमति हुन्छ भन्नेमा तपाईँ ढुक्क हुनुहुन्छ? हुन्छ भन्ने मलाई विश्वास छ। त्यसो भए केपी शर्मा ओलीलाई अब तपाईँहरू सडकबाटै हटाउनको लागि आन्दोलनमा जान लाग्नु भएको हो त? तपाईँले त भन्नुभएको छैन आम हडतालको कुरा गर्नुभएको छ, अब म चाहिँ सहकारी आन्दोलन गर्दिनँ, एकदम हिंसात्मक आन्दोलन गर्ने तपाईँले घोषणा गरिसक्नु भएको छ। अबको आन्दोलन कस्तो हुन्छ? सडकमा वारपारको लडाइँ हो अब तपाईँ र केपी शर्मा ओलीको बिचमा? कुरा फेरि शब्दलाई अलिक बढी पनि नगरिदिउँ है। अब मैले के भनेको छु भने मैले हिंसात्मक आन्दोलन गर्ने बरु म चाहिँ आफै बरु चाहिँ ल संसद पुनर्स्थापनाको निम्ति लोकतन्त्रको रक्षाको निम्ति म हिजो संसद पुनर्स्थापनै भनेर गिरिजा बाबुको टाउको फुटेको दृश्य पनि मैले देखाएको छु। मैले भनेको त्यो हो, म बरु टाउको फुट्छ भने पनि तयार, तर लोकतन्त्र बच्न पर्यो, संविधान बच्न पर्यो, कुरा भन्नु यो प्रणाली बच्न पर्यो भने हो। मैले हिंसक हुने भने होइन। पहिलो कुरा हिंसा त अब हामी शान्तिमा आएका छौँ, शान्तिपूर्ण प्रतिस्पर्धाबाटै जाने हो। हामीले स्वतन्त्र न्यायपालिकाको कुरा गरेका छौँ, कानुनी राजको कुरा गरेका छौँ, त्यसमा कहीँ विवाद विमतिको कुरै होइन। मैले भनेको चाहिँ ज्यादती भयो, केपी ओलीको निरङ्कुशताको हद भयो। एकजना व्यक्तिले संविधान प्रणाली सबैलाई मिचेर जे मन लाग्यो त्यही पार्टीको विधि पद्धति बहुमत प्रणाली सबै मिचेर जे मन लाग्यो त्यही गरेको चाहिँ ठुलो ठुलो हेरेर भन्न सकिन्छ त? म जनयुद्धलाई शान्तिमा रूपान्तरण गर्दा 7 राजनीतिक दलसँग मुख्यतः गिरिजाप्रसाद कोइरालासँग जुन सहमति समझदारी बनाएर विस्तृत शान्ति सम्झौता भयो, संविधान सभा भयो, हेर्दा हेर्दै यो संविधान र गणतन्त्र विरोधी अब केपी ओलीले त हिजो बैलगाडाको सिद्धान्त त अब सारा दुनियाँलाई थाहा भइसक्यो, पछि रियलाइज गरे होला नि त। यो प्रचण्ड भन्दा म गणतन्त्रवादी नेता हुँ, मैले त 50 वर्ष अघि गणतन्त्रको कुरा गरेको थिएँ भने केपी शर्माले भनेको कुरा त त्यो हो। म जति बेला गणतन्त्रको निम्ति लडाइँ लड्दै थिएँ उहाँ चाहिँ यो असम्भव छ भनेर चाहिँ भन्दै हुनुहुन्थ्यो। यो त जनताले त देखाएको छ नि। त्यसकारण अब यो सबै प्रणालीमा भूमिका खेलेको पार्टी नेता हुनुको नाताले मलाई त चिन्ता, मैले हिजो महिलाहरूको एउटा भेलामा भने पनि आफ्नै आफूले रगत बगाएर जन्माएको बच्चा गर्भमै तुहाउन चाहने, बैलगाडाको सिद्धान्त भनेको त गर्भमा तुहाउन चाहेको हो गणतन्त्रको बच्चालाई। चाहने मान्छेले अहिले लएर मार्न खोज्छ भने आफ्नै आमालाई आफ्नो बच्चा रगत बगाएर त्यत्रो पीडा प्रसव पीडा सहेर ल्याएको बच्चा अर्कोले लएर मार्न लाग्यो भने के हुन्छ? ऊ त झम्टिन जान्छ नि। मैले त्यो भन्न खोजे हो, मैले कुनै हिंसा गर्छु भने नि होइन। आक्रोश छ ममा, आवेग छ। यति ठुलो त्याग बलिदान सङ्घर्ष र गिरिजाबाबुसँग शान्ति सम्झौता लगायत संविधान सभा दुई पटक गरेर ल्याएको प्रणाली केपी ओलीको सनकको भरमा सबै जाने त, जान दिने त भन्दा कोही पनि विवेकशील लोकतान्त्रिक संविधानवादी कानुनको शासनको पक्षपातीले यसलाई सहन गाह्रो भएको छ पो भने हो मैले। त्यसकारण यो फेरि अदालतले निर्वाचन आयोगले सही निर्णय गर्छ पनि मैले त्यत्तिकै भनिरहेको छु। फेरि मलाई त्यहाँ भरोसा छ। तर म यदि गरेन भने निर्वाचन आयोगले तपाईलाई न्याय दिन्छ, मलाई के लाग्छ नि संसद पुनर्स्थापना गरेन भने तपाईको आन्दोलन कस्तो हुन्छ? मलाई के लागेको छ भने चाहिँ यो सबै परिवर्तन लोकतान्त्रिक शक्ति र विद्रोही शक्तिको बीचमा सम्झौताबाट आएको हो। गिरिजाबाबु अहिले हुनुहुन्न, एउटा टावर पर्सनालिटी ठुलो व्यक्तित्व थियो गिरिजाप्रसाद कोइरालाको। उहाँसँग सम्झौता गर्दा त्यो पुरै नेपालले र पुरै दुनियाँले पनि त्यो मान्ने भयो, सहमति भयो। आज यो धरापमा पारेको छन् केपीजीले भनेपछि मलाई त के लाग्छ भने मेरो जिम्मेवारी धेरै नै बढ्यो यसको रक्षाको लागि, लोकतन्त्रको रक्षा। गिरिजाबाबु हुनुहुन्न, अब नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवाजीसम्म जानुको तात्पर्य, उहाँसँग छलफल गर्नुको तात्पर्य पनि यही हो। अब गिरिजाबाबुको ठाउँमा त अहिले शेरबहादुरजी हुनुहुन्छ। हामीले यो लोकतन्त्र र यो संविधानको रक्षा, म चाहिँ हस्ताक्षरकर्ताको नाताले मेरो जिम्मेवारी अलिक ठुलो छ भन्ने मलाई लागेको छ। म चाहिँ हिजो गिरिजाबाबु जस्तै लडिराख्न मन छ मलाई भने हो मैले। उहाँ लडाइँ गरेर आखिर संसद पुनर्स्थापना गराइ छाड्नु भयो नि त। उहाँले 8-9 वर्षपछि भए पनि गराइ छाड्नु भयो नि त। अहिले भर्खरै हुनेवाला देख्छु म त। अब त केही दिनको कुरा मात्रै हो, केही दिनपछि हुन्छ।
लोकतान्त्रिक शक्तिहरू हामी एक ठाउँमा आउँछौँ, शान्ति सम्झौताका त्यसो आन्दोलन गर्नुपर्ने अवस्था छैन देशमा भन्ने तपाईँको निष्कर्ष हो। अब संसद पुनर्स्थापना भएपछि त के गरिराख्नु पर्दै परेन नि। पुनर्स्थापना भएन भने तपाईँले आन्दोलनको आँधीबेरी कुरा गर्नु भएको छ नि त अब देशमा। अब त्यो कुरो चाहिँ अहिले म त्यतापट्टि बहसै लान चाह छैन, मैले भनिसकेँ नि त। मैले त्यतापट्टि बहस लान 16 गतेपछि तपाईँले मैले यदि संविधान मिचिएको भयो भने, संविधान मिचिएको भयो, लोकतान्त्रिक प्रणालीको हत्या भएको भयो भने त नेपाली जनताले स्वीकार्दैन। कोही कुनै ढङ्गले विद्रोह गर्लान्, कोही कुनै ढङ्गले विरोध गर्लान्, कोही के गर्लान्, अराजकतामा त देश गयो। फेरि देशमा चाहिँ हिंसा होस् भन्ने कसैले चाहेको छ? फेरि अराजकता फैलियोस् भन्ने कसैले चाहेको छ? फेरि शान्ति भङ्ग होस् भन्ने कसैले चाहेको छ? मलाई त केपीले चाहेकै देख्छु मैले। केपी त भाँडमा जाओस् देश, भाँडमा जाओस् संविधान, भाँडमा जाओस् संहिता, गणतन्त्र, धर्मनिरपेक्षता भन्ने चाहेकै देख्छु म। तर कोही पनि विवेकशील नेपालीले त्यो सोचेको छ भन्ने मलाई लाग्दैन। प्रचण्डजी, तपाईँ अस्थिर मान्छे हो राजनीतिमा? होइन, धेरैले भन्छन् प्रचण्ड बिल्कुल होइन। जहिले पनि अस्थिरताको कुरा गरेको छैन मैले, अस्थिरताको कुरा गरेको। अडानमा तपाईँ बस्न नसक्ने, आफ्नो विचारमा सैद्धान्तिक रूपमा अड्न नसक्ने, त्यो कुरा सही हो कि होइन? यो बिल्कुल सही होइन। म अस्थिर भएको भए शान्ति सम्झौता हुँदैन थियो। म अस्थिर भएको भए संविधान सभाबाट संविधान बनाउन गाह्रो हुन्थ्यो। म अस्थिर भएको भए अहिले संविधान र लोकतन्त्रको पक्षमा सडकमा जाने थिइनँ म। त्यही कारण अब यहाँ अस्थिरता र गतिशीलता दुईटा हुन्छ राजनीतिमा। कसरी बुझ्ने कुनै पनि मान्छेको मूल्याङ्कन गर्दा, यदि मेरो क्रियाकलापले म कहिले युद्धमा, कहिले शान्तिमा, कहिले संविधान सभामा, होइन कहिले चुनावमा जानेलाई अस्थिरता भनियो भने त सबै अस्थिरै हुन्छ। राजनीति जहिले पनि गतिशील हुन्छ, चेन्ज भइराख्छ, सबै नै हुन्छ। होइन, मैले गरेका यी सबै कामहरू, चाहे त्यो विद्रोह होस्, त्यसलाई शान्तिमा रूपान्तरण गर्ने कर्म होस्, संविधान सभाबाट संविधान बनाउन खेलेको भूमिका होस्, यो राम्रो हो, लोकतान्त्रिक हो भने म अस्थिर होइन, म गतिशील हो। मेरो दाबी के छ भने म ठोस परिस्थितिको ठोस विश्लेषण गरेर नीतिहरू बनाउनु पर्छ भन्ने मार्क्सवादी मान्यताको पालन गर्छु। मैले त्यही गरेको छु भन्ने मेरो विश्वास छ। तर तपाईँ अस्थिरता चाहनुहुन्छ, भाँडभैली मचाउन चाहनुहुन्छ, देशमा राजनीति स्थायित्व चाहनुहुन्न भन्ने आरोप छ नि तपाईँमाथि। त्यो आरोपै झुटो छ नि त। यदि म अस्थिरता र चाहिँ उनी चाहने भएको भए शान्ति सम्झौता मैले किन गर्न पर्थ्यो? जहाँ पनि तपाईँले भङ पार्नुहुन्छ अरे, पाल पार्नुहुन्छ अरे, होइन, त्यो कुरा गलत कुरा हो नि। परिवारको लागि राजनीति गर्नुहुन्छ, बुहारीको लागि राजनीति गर्नुहुन्छ तपाईँले, अब मेरो लागि राजनीति गर्नुहुन्छ, प्रचण्डसँग चाहिँ देशको लागि राजनीति गर्ने एजेन्डै छैन। हेर्नु त आरोप प्रधानमन्त्रीको। त्यो त अब एउटा निरङ्कुश तानाशाहले त लोकतान्त्रिकलाई त्यो आरोप त लगाउँछन् नै। त्यसलाई पनि मैले धेरै भनिराख्न आवश्यक देख्दिनँ। अब म के अरे निसन्तान भइन त मेरो दोष हो र? केपीजी निसन्तान हुनुभयो, उहाँले अब छोराछोरी भन्न परेन। म निसन्तान भइन, मेरो छोराछोरी भए, नाति नातिना छन्, ज्वाइँ छन्। त्यो मेरो दोष हो र त्यो? अनि मेरो छोराछोरी भएकै हुनाले नै चाहिँ सुविधा लिया छन् त कहीँ। हिजो विद्रोह युद्धमा मर्न हिँडेका मान्छे होइनन् यिनीहरू। चाहे मेरो छोरी भन्नुहोस्, चाहे मेरो बुहारीहरू भन्नुहोस्, यी सबै लडाइँमा थिए नि त। जेल नेल यातना भोगेर आएका होइनन्। मैले आफू युद्ध र विद्रोहमा छोराछोरीलाई चाहिँ विदेशमा पढ्न त पठाइन नि त मैले। उनीहरूलाई पनि लडाइँमा क्रान्तिमा होमिन पर्छ भने सबै क्रान्तिमा होमिए, त्यो मेरो दोष हो? क्रान्तिमा होमिएर उनीहरूले चाहिँ त्याग बलिदानका कीर्तिमान कायम गरे। कोही भैरवनाथ गढमा चाहिँ झन्डै 3 वर्ष चाहिँ लापता भएर चाहिँ यातना खाएर बसे। कोही कहिले रोल्पा रुकुमका गाउँ भिरपाखा पखेरामा कुदे मेरा छोरीहरू। अनि त्यो मेरो दोष हो? अनि उनीहरूले चुनावमा गए, चुनाव जिते, मेरो दोष हो? यस्तो पनि भन्न मिल्छ? होइन, तपाईँले 17,000 मान्छे मार्नुभयो, तर उनीहरूको परिवारको आज पीडा छ नि त प्रचण्डजी। त्यतातिर तपाईँको ध्यान गएको छ? गएको छ। मेरो नगएर अरू कसको गयो? केपीको जान्छ? केपीले आज भोलि सुन्छु क्या म, बडो अनौठो, मलाई कहिले कहीँ हाँसो पनि उठ्छ, कहिले काहीँ बडो चाहिँ देख्दा लाज पनि लाग्छ। नाङ्गै मान्छे देख्दा त लाज हुन्छ नि। म केपीजीलाई नाङ्गै देख्छु। अहिले उहाँलाई
अस्ति एउटा सुने उहाँले कालीबहादुर खाम कहाँ छन् भन्नुभयो क्या। म त के मान्छे रचन यस्तो झुटो पनि बोल्न सक्ने। त्यो कालीबहादुर खामलाई कसले स्कुलिङ गर्यो, कसले रक्षा गर्यो, कसले नेता बनायो, अनि चाहिँ अदालतमा मुद्दा छ, त्यसलाई विधिसङ्गत ढङ्गले छिटो टुङ्गियोस् भनेर कसले गरेर कसले रोक्यो भन्ने त इतिहास साक्षी छ नि। यही केपी नै हो नि, केपीजी नै हो नि सहारा चाहिँ अत्याचार गर्ने। अहिले त पार्टी विभाजन भएको बेला त गोहीको आँसु त उहाँले चुहाउनु, कता गए ती बेपत्ताहरू रे, घाइते रे रे। घाइते चाहिँ त्यहाँ माइतीघर मण्डलामा अनसन बस्दा लाठीचार्ज गर्नेहरू यिनै होइनन्। अहिले चाहिँ घाइतेलाई म गर्छु रे। ती घाइतेहरू यहाँ ल्याएर मैले सम्झाउने, बुझाउने, मलमपट्टी लगाउने काम 3 वर्षदेखि गर्दै आएको छु। ती घाइते अपाङ्गलाई सबै थाहा छ नि त्यो कुरा। अहिले चाहिँ म मुद्दा म मिलाइदिइहाल्छु, तिम्रो मुद्दा म मिलाइदिइहाल्छु। होइन, केपीले जे भन्यो अदालत त्यही गर्छ त भने म त यो त म त केपीले भन्ने बित्तिकै भइहाल्छ सबै। अब राजतन्त्रै भयो त, राजाले भनेपछि हुन्थ्यो भन्न हुन्थ्यो। यो त राजतन्त्र त होइन नि त हो, यो त लोकतन्त्र हो, तर ज्ञानेन्द्र शाह भन्दा केपी शर्माले शक्तिशाली बन्दै हुनुहुन्छ नेपाली राजनीतिमा पछिल्लो समय। शक्तिशाली हुने अब सारै जनताको घेरामा परिसक्नु भयो। मैले त उहाँले बाजी हारिसक्नु भयो। उहाँले जुन दिन संविधानवादको हत्या गर्ने कदम चाल्नुभयो, जुन दिन लोकतन्त्रको हत्या गर्ने कदम चाल्नुभयो, उहाँले बाजी हार्नुभयो। किनभने नेपाली जनता लोकतन्त्रमा विश्वास गर्छन्, परिवर्तनमा विश्वास गर्छन्, सत्य र न्यायको पक्षमा लाग्छन्। उहाँ त्यसको विरुद्ध गएर उहाँले बाजी हार्नुभयो। अब केही दिनको मात्रै कुरा हो, मैले यो भनिरहेको छु, पटक पटक भनेको छु। तपाईँले राजनीतिमा चाहिँ एकदम महत्त्वपूर्ण ठाउँ पनि पुर्याउनु भयो। ती मान्छेले तपाईँलाई धोका दिए, रामबहादुर थापा बादल, लेखराज भट्ट, मणि थापा। यस्तो राजनीतिमा अलिअलि हुने गर्छ, हिजो पनि भएकै हो। उहाँहरूले मलाई मैले संविधान बनाउँदै गर्दा उहाँहरूले मलाई लाल गद्दार पनि भन्नुभयो। म संविधान बनाउनुतिर लागेँ, संविधान बनाउन हुन्न भनेर हिँड्नुभयो हो उहाँहरू। पछि होइन गल्ती भयो भनेर आउनुभयो, मैले महत्त्वपूर्ण ठाउँ दिएँ। मैले त्यो मेरो उदारता थियो, मेरो त भुल त थिएन त्यो। अहिले उहाँहरू त्यता जानुभएको छ, यो व्यक्तिको कुरा हो। केपी शर्माले साथ दिनुभयो, तपाईँलाई धोका दिनुभयो नि त। रामबहादुर थापा बादल जस्तो एउटा अहिले त्यो पनि भन्दैन, भोलि केही दिनपछि उहाँ आउनुपर्छ भन्ने छ। तपाईँलाई विश्वास छ आउनुहुन्छ फेरि रामबहादुर थापा बादल तपाईँको क्याम्पमा आउनुहुन्छ भन्ने नै लाग्छ मलाई चाहिँ। एक दिन अब छिटै चाहिँ त्यो दिन आउँछ भन्ने नै देख्छु म। अहिले बढी भन्न पनि चाहन्न बादलजी, किन बादलजी मेरो बचपनको साथी पनि हो, धेरै खालको सम्बन्ध हो हाम्रो, भावनाको, विचारको। म अहिले जानुभयो होला, उहाँलाई केही उहाँको हिसाब गर्नुभयो होला, तर मलाई अहिले नमिठो चाहिँ के चाहिँ लाग्छ भने जानु के व्यक्ति यताउता हुनु, गएकै साथी त हुन्, फेरि गए किन चाहिँ ठुलो कुरो भयो मेरो लागि। बादलजी नि पहिला जानुभएकै हो, मणि पनि गएकै हो। अब लेखराज भट्ट, अब यी जो गएका छन्, गएकोमा मलाई केही व्यक्ति गएकोमा मलाई केही टेन्सन छैन। हेर्नुहोस् है, आन्दोलन र जनताको पक्षमा म उभिरहेको छु, उभिराख्छु। मलाई चाहिँ अलिक खरानी उहाँले धेरै नगर्से हुन्थ्यो। मैले अस्ति भने नि, यति धेरै खरानी गर्नुभएको छ कि चिन्नै नचिनिने गरिकन किन खरानी गर्छ होला भन्ने मात्रै मेरो उहाँहरूलाई सुझाव छ। धेरै खरानी चाहिँ नगर्नु न। केपीका हिजोका ओरिजिनल मान्छेले जतिको गरेर बोले नि त हुन्छ नि। हुन त अब केपीको विश्वास जित्नलाई होला खरानी त्यति धेरै गर्न पर्यो होला उहाँहरूलाई। अनि वामदेव गौतमलाई तपाईँ आफ्नो क्याम्पमा ल्याउन सक्नु भएन नि त? होइन, म चाहिँ वामदेवजी तपाईँको सहकार्य त लामो थियो। वामदेवजीसँग सहकार्य भएरै यो चिज अगाडि बढायो हो। कुरा बोल्नुभयो त। हामीले 5 जना सचिवालयका नेताहरू वामदेवजी समेत बसेर लिखित रूपमा केपी ओलीलाई एउटा चिठी दिएपछि यो सङ्घर्षको सुरुवात अलि संस्थागत रूपले त्यहाँबाट भएको हो। वामदेवजीको हस्ताक्षरै छ। दोस्रो, त्यो चिठीको जवाफमा 10 पृष्ठ लामो केपीजीले म माथि मुख्य रूपमा र अनि 5 जना माथि पनि हमला गरेर 10 पृष्ठ लामो प्रहार गरेको पत्र, आरोप पत्र लेख्नुभयो उहाँले। हामीले त बैठक मात्रै मागेका थियौँ, उहाँले आरोप पत्र तयार गर्नुभयो। त्यसपछि त्यसको जवाफमा मैले 19 पृष्ठ लामो चाहिँ केपीजीका गल्ती कमजोरी के हुन् त भन्ने कुराको चाहिँ प्रस्ताव पेश गरेँ सचिवालयमा।
त्यो 19 पृष्ठ लामो प्रस्ताव पनि मा वामदेवजीको पुरै सहमति थियो, उहाँको कन्ट्रिब्युसन थियो। अलिकति केही यहाँ मिलाउन पाए हुन्थ्यो भन्नुभयो, मैले त्यो मिलाएँ। त्यहाँदेखि वामदेवजी त्यहाँ पनि हुनुहुन्छ। जुन 19 पृष्ठलाई अहिले केपीजीले पार्टीको फुटको चाहिँ आधार भनेर भन्नुभएको छ, तर त्यो कुरो त झुटो। किन 19 कसरी झुटो हुन्छ? यो कुरा उहाँले 10 पृष्ठ लामो लेखेर सार्वजनिक नगरेको भए केपीको तर्कमा अलिकति के हो भनेर सोच्ने ठाउँ हुन्थ्यो। आफूले 10 पृष्ठ लामो आरोप पत्र तयार गरेर भएको नभएको भन्न हुने, हामी 5 जनाले सल्लाह गरेर, एकजनाको मात्रै कुरा होइन यो, सल्लाह गरेर गरेको कुरालाई चाहिँ अनि आरोप पत्र त फुट भन्ने। तर मेरो प्रश्न के थियो भने वामदेवजीको कुरोमा, वामदेवजी त्यहाँ पनि हामी सँगै हुनुहुन्छ। अहिले पनि उहाँका अन्तर्वार्ताहरू हेर्छु म, मूलभूत कुरामा उहाँ यो केपीजीकै गल्तीले यो भयो भन्ने कुरा, संसद विघटन हुँदैन थियो भन्ने कुरा हामी एकै ठाउँमा नै छौँ। ढिलो छिटो हामी, किनभने यो प्रक्रियाको सुरुवात गर्नेमा एउटा मुख्य पात्र वामदेवजी पनि भएको हुनाले वामदेवजीले अन्तत चाहिँ आफ्नो विचार, आफ्नो मान्यता, आफ्नो आलोचना, आफ्नो योगदान अनुसार अगाडि बढेको प्रक्रियालाई नै साथ दिनुहुन्छ भन्ने मलाई लाग्छ। तपाईँले भन्नुभयो वामदेव गौतम पनि हाम्रै क्याम्पमा हुनुहुन्छ, मलाई साथ दिनुहुन्छ, मेरो एजेन्डामा सहमत हुनुहुन्छ भने तपाईँले भन्नु हो नि। उहाँ हामी सबै मिलेरै सुरु गरेका छौँ। त्यसमा पार्टी फुटाउनको लागि छ नि सबैभन्दा बढी महत्त्वपूर्ण भूमिका तपाईँले खेल्नुभयो कि केपी शर्मा ओलीले खेल्यो? मैले त कागजी बमले खेल्यो कि केपी शर्मा ओलीको वक्तव्यले खेल्यो? ठ्याक्कै भन्नुहोस् है, आज जनतालाई आश्वस्त पार्नु होइन। केपीजीले पार्टी फुटाउन खोजेको अहिले मात्रै होइन, मैले अघि नै भने केन्द्रीय समितिको बैठकपछि 3 पटक उहाँले पार्टी फुटाउन खोज्नुभयो। म प्रमाणसहित भन्न चाहन्छु, पहिलोचोटि वैशाखमा जति बेला कोरोनाले देश आक्रान्त थियो, जनतामा एउटा ठुलो भय र आतङ्कको स्थिति थियो, त्यस्तो बेलामा अध्यादेश ल्याएर पार्टी फुटाउन खोज्ने र अर्को पार्टी, उहाँ मधेसी पार्टीलाई चाहिँ मान्छे पठाइ लिएर आएर चाहिँ पार्टी फुटाउन खोज्ने गतिविधि उहाँले गरेको कुरा जनताले राम्रोसँग, इतिहासले राम्रोसँग देखेको छ, बुझेको छ। तर उहाँ हो फुटवादी, म होइन। मैले त्यति बेला यस्तो अध्यादेश ल्याएर पार्टी फुटाउने हरकत तपाईँले गर्न पाउनुहुन्न भनेर चाहिँ म पनि लडेँ, अरू साथीहरू पनि लडियो, जनता पनि लडे, अनि उहाँ पछि हट्न बाध्य हुनुभयो। पहिलो फुटाएको उहाँले वैशाखमा हो पोहोर। दोस्रो उहाँले अघि कुरा आयो नि, नेकपा एमाले दर्ता गराउनु भयो उहाँले निर्वाचन आयोगमा। यहाँ नेपाल कम्युनिस्ट पार्टी नेकपा छँदैछ, एमाले र माओवादी विघटन गरेर नेपाल कम्युनिस्ट पार्टी नेकपा भएको हो। त्यो चाहिँ हुँदाहुँदै उहाँले नै नेतृत्व गरेर एमाले दर्ता गर्ने फुटवादी कि यसो गर्न पाइँदैन भनेर पार्टी एकता बचाउने फुटवादी भन्ने त्यहाँ दोस्रो। तेस्रो त अहिले त उहाँले त फुटाइ नै हाल्नुभयो नि त। त्यसकारण पार्टी फुटाउने म त लगातार पार्टी एकता बचाउनको लागि भूमिका खेल्ने पात्र पो हो म। उहाँ पार्टी फुटवादी हो यो एकदम। त्यसो केपी शर्मा ओलीलाई तपाईँ कसरी चित्रण गर्नुहुन्छ नेपाली राजनीतिमा? तपाईँले सहकारी पनि गर्नुभयो, उहाँलाई प्रधानमन्त्री पनि बनाउनु भयो, र उहाँले यो देशको छ नि परिवर्तनलाई समाप्त पार्न खोजेकै हो त। मैले उहाँसँग पनि मिलेर संविधान बनाउनको लागि उहाँलाई मैले प्रधानमन्त्री प्रस्तावित गरेकै हो। सायद मैले प्रधानमन्त्री प्रस्तावित गर्छु तपाईँलाई नभनेको भए संविधान बनाउने बेलामा पनि उहाँले अडङ्गो थाप्नुहुन्थ्यो कि भन्ने लाग्छ मलाई अहिले। तर मैले सदाशयतापूर्वक संविधानको ऐतिहासिक आवश्यकतालाई मध्यनजर गरेर मैले उहाँलाई प्रधानमन्त्रीमा प्रस्तावित गरेको हो। मैले राजनीतिक स्थायित्व र समृद्धिको लागि भनेर उहाँसँग गठबन्धन गरेको हो। तर अहिले उहाँले जे गतिविधि गर्नुभयो मैले भनेको छु, उहाँ नायक होइन रहेछ। नायक बनाउने मेरो कोसिस थियो, उहाँलाई पनि नायक बनाउने, आफू पनि नायक बन्ने यो मेरो कोसिस थियो नै। तर उहाँ खलनायक नै हुनुहुँदो रहेछ। त्यहाँदेखि खलनायकलाई त सकिन्न रहन्छ, सकिएन। उहाँले अहिले जे गर्नुभएको छ खलनायकको भूमिका खेले हो उहाँले। त्यसमा देशमा राज संस्था फर्कँदैन, पूर्व राजा ज्ञानेन्द्र शाह राजा बन्ने सम्भावना के देख्नु भएको छ? म त्यस्तो देख्दिनँ। यो इतिहासको चक्का पछाडि चाहिँ फर्किँदैन, अगाडि नै जान्छ। नेपाली जनता, यो देशका सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदाय र आन्दोलनमा धेरै पटक चाहिँ खारिएको जनता चाहिँ अब फेरि पछाडि फर्केर निरङ्कुशतातिर जान्छ भन्ने मलाई लाग्दैन। त्यसकारण तर पूर्व राजावादीहरू त सलबलाइरहेछ नि त, सडकमा आइरहेछ। सलबलाइराख्छन्। हेर्नुहोस् है, सलबलाउने कुराको कुरा गर्नुहुन्छ भने रुसमा 75 वर्षपछि पनि जार भेटिन्छ कि भनेर हिँड्ने मान्छे रहेछन्। 75 वर्ष अगाडि फालिएको जार साई
अब त्यसरी ल्याएर राजा बनाउनु पर्छ भन्ने मान्छे हुँदा रहेछन्, केही मान्छे हुन्छन्, केही मान्छेले बल गर्छन्, तर त्यो इतिहासको धारा होइन, त्यो राष्ट्रको आवश्यकता होइन, त्यो मूलधार हुन असम्भव, त्यस्तो हुँदैन। र अन्तिममा म के भन्न चाहन्छु भने संविधान बचाइन्छ, लोकतन्त्र बचाइन्छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र बचाइन्छ, जनता त्यसको पक्षमा छन्। आज सिङ्गै राष्ट्र केपी गुट बाहेक अब अहिले उहाँ बडो विचित्र, यो कुरा त तपाईँहरूले देख्नु भएको छ नि, उहाँ जसलाई पनि झम्टिन थाल्नु भएको छ। अहिले न्यायाधीशलाई पनि गाली गरिहाल्नुहुन्छ, कसैले यो संविधान अनुसार भएन भनेर पूर्व प्रधान न्यायाधीशले भन्यो भने तिनैमाथि जाइलाग्नुहुन्छ। तपाईँ पत्रकारहरूले अलिकति लोकतन्त्रको पक्षमा कुरा गर्नुभयो, केपीजीको यो कदम त निरङ्कुश भयो भनिदिनु भयो भने तपाईँहरूमाथि दिन चाहिँ पत्रकारहरू यी भनेर त्यहीँ जाइलाग्नुहुन्छ, कानुनविदहरूले भने त्यहीँ जाइलाग्नुहुन्छ, बुद्धिजीवी लेखक साहित्यकार कलाकारहरूले बोले यो त भएन भने त्यहीँ जाइलाग्नुहुन्छ, मानवाधिकारवादीहरूले भने त्यहीँ जाइलाग्नुहुन्छ। यो निरङ्कुशता नभए के हो त? यो चाहिँ जित्ने अनि जनता र लोकतन्त्रको पक्षमा संविधान र संविधानवादको पक्ष हार्छ त नेपालमा? कुनै हालतमा हार्दैन। तपाईँले पार्टीमा माधवकुमार नेपाल अध्यक्ष पनि बनाइसक्नु भएको छ। यो लङ टाइम जान्छ तपाईँ र माधवकुमार नेपालको सहयात्रा। कतिपयले भनेका छन् पूर्व एमाले र पूर्व माओवादीको सहयात्रा सँगै रहँदैन, यो टुट्छ, फेरि पनि फुट्छ। अब मान्छेले चाहिँ तर्क त जसरी गरे पनि हुन्छ, गर्न सक्छन्, तर मलाई के लाग्छ, मैले अहिले बेला बेलामा भेला प्रशिक्षणहरूमा भनेको पनि छु, माधवजी र मेरो सहकार्य चाहिँ अहिले भर्खरै भएको सहकार्य मात्रै होइन। 2040 साल वरिपरिबाट पञ्चायत विरोधी आन्दोलनको बेलामा उहाँ र मेरो बिचमा लामो छलफल, सहकार्य, मिटिङ, सँगै बस्ने, खाने, यो सबै प्रक्रिया चलेको थियो 6-7 वर्ष पञ्चायत विरोधी आन्दोलनसम्म। 46 सालको ऐतिहासिक जनआन्दोलनपछि माधवजीसँग फेरि संसदभित्र पनि हाम्रो सहकार्य थियो। 48 सालको चुनावपछि पनि, जनयुद्धमा म गइसकेपछि पनि 2 वर्षपछि, जनयुद्ध सुरु भएको 2 वर्षपछिबाट माधवजीसँग लगातार नै शान्तिमा रूपान्तरण गर्ने बारेमा, संविधान सभाको बारेमा, गणतन्त्रको बारेमा धेरै भूमिगत बैठकहरू हामीले गरेका छौँ। र 12 बुँदे समझदारी बनाउने बेलामा गिरिजाप्रसाद कोइराला नेपाली काङ्ग्रेसको सभापतिका हैसियतले, नेकपा एमालेको महासचिवको हैसियतले माधव नेपालजी, गिरिजा बाबु र मेरो बिचमा धेरै मिटिङहरू र बहसहरू भएका छन्। र अनि 12 बुँदे समझदारीको आधारशिला खडा भयो, शान्ति सम्झौताको आधारशिला खडा भयो, गणतन्त्रको, यो सबैमा पनि माधवजीसँग म छु। अहिले केपीजीको निरङ्कुशता या उहाँको असंवैधानिक र अलोकतान्त्रिक कदम, स्वेच्छाचारिताका विरुद्ध सङ्घर्षमा भएको एकता हो। यो कुनै प्रधानमन्त्री हुनको लागि, जालझेल गर्नको लागि होइन, एउटा विचार राष्ट्रलाई कसरी बचाउने भन्नको लागि भएको एकता भएको हुनाले यो जान्छ भन्ने मलाई विश्वास छ। माधवजी, झलनाथजीले पनि जसरी प्रस्तुत विषय गरिराख्नु भएको छ, यो एकता विचारमा आधारित एकता हो, यो विधिमा आधारित एकता हो, यो लोकतन्त्रमा आधारित एकता हो, यो संविधानको रक्षाको लागि गरिएको एकता भएको हुनाले यो मजाले जान्छ भन्ने। जस्तो भारतको एउटा ठम्ब्याइ छ, प्रचण्ड अविश्वासिलो मान्छे हो, हामीले बारम्बार सहयोग गरौँ तर धोका दियो पछिल्लो समय। मैले कहिले पनि दिएको छैन, सुरुको बाहिर आएको छ है चर्चा, चर्चा त हो। म के भन्छु भने सुरुमा सायद मैले भर्खरै युद्धबाट शान्तिमा आएको र पहिलोचोटि म प्रधानमन्त्री बनाउँदा सायद मैले यो कूटनैतिक क्षेत्रको सबै अनुभव हासिल गरि नसकेको हुनाले केही उतार चढाव भए भन्ने ठान्छु। म भारतसँग पनि भयो, म ढाँट्दिन। मैले धेरैचोटि भनेको छु, त्यति बेला हामीले गिरिजाबाबुलाई राष्ट्रपति बनाउनु पर्ने रहेछ, त्यसो गरेको भए संविधान 2 वर्षमै बन्थ्यो भन्ने अहिले मलाई लाग्छ। त्यो बेलामा तत्कालीन मैले नेतृत्व गरेको पार्टी र म आफै तयार भइनँ, मैले त्रुटि गरेँ भन्ने मलाई लागेको छ। तर त्यसपछिदेखि न मैले भारतलाई, न मैले चीनलाई, न मैले कुनै पनि लोकतान्त्रिक देशलाई धोका दिएको छु भन्ने मलाई लाग्यो। म अनि त्यसपछि म कूटनैतिक सन्तुलन मिलाउँदै दोस्रोचोटि प्रधानमन्त्री हुँदा त मैले भारतसँग पनि अरू चाहिँ मित्र राष्ट्रहरूसँग पनि राम्रो सम्बन्ध बनाएँ। अहिले पनि मेरो फेरि अहिले म प्रधानमन्त्री नभए पनि पार्टीको अध्यक्षको हैसियतले या पूर्व प्रधानमन्त्रीको हैसियतले भारत जाँदा भारतीय नेताहरूसँग मैले
निरन्तर एउटै लाइनमै कुरा गरेको छु, मेरो कुनै दुईटा लाइन छैन। तर चीनको प्रभाव छ तपाईमाथि पनि, चीनी इशारामा तपाई काम गर्नुहुन्छ। नेपाल कम्युनिस्ट पार्टीलाई एक राख्नको लागि चीनले चाहिँ तपाईलाई दबाब दियो रे नि त। चीनको भूमिका त छ नि दबाब छ नि। यसमा पनि म 5-7 वर्षदेखि चाहे भारतले भन्नु, चाहे चीनले भन्नु, चाहे दुनिया कसैले पनि हेरे हुन्छ मलाई, 5-7 वर्षदेखि मेरो नीतिमा कुनै अस्थिरता छैन। मैले कसैलाई धोका दिएको पनि छैन, दिन चाहेको पनि छैन। भारतसँग मैले भन्दै थिएँ नि, भारतीय नेताहरूसँग मेरो खुलेरै कुरा हुन्छ, चिनिया नेताहरूसँग नि मेरो खुलेरै कुरा हुन्छ, अमेरिकनहरूसँग नि मेरो कुरा भइराखेकै छ अहिले पनि। कारण म नेपालको राष्ट्रिय हित, नेपाली जनताको हित, समृद्धि र विकासको हितको पक्षमा छिमेकीसँग राम्रो सम्बन्ध बनाउने नै मेरो चाहना हो। भारतसँग हाम्रो विशिष्ट सम्बन्ध छ भनेको छु मैले। किन छ त? हाम्रो भूगोल, हाम्रो पानी ढलो भारततिरै छ, हाम्रो खुला बोर्डर, हाम्रो धर्म, संस्कृति, परम्परा, इतिहास सबैले भारत नेपालको सम्बन्धलाई विशिष्ट बनाउँछ। त्यसलाई बुझ्नुपर्छ भन्ने कुरा मैले 5-7 वर्षदेखि लगातार एउटै कुरा भन्दै आएको छु मैले। यहाँ कतिपयले चाहिँ राष्ट्रवादको कुरा गर्दा भारत विरोधी राष्ट्रवाद हुँदैन भनेर मैले भनेको, तपाईले हेर्नुभयो भने पहिलो स्थानीय चुनावमा मैले राष्ट्रवादको खण्डन गर्दाखेरि राष्ट्रवादको पक्ष लिँदा राष्ट्रवादी भनेको चाहिँ कसैको विरोधको राष्ट्रवादी हुँदैन, प्रो नेपाल हुनु पर्यो। हामी नेपाली जनता र नेपाल राष्ट्रको हितमा जाने हो। राष्ट्रवाद एउटा सामन्ती राष्ट्रवाद हुन्छ, सामन्तहरूले आफ्नो सामन्ती निरङ्कुश राज्य बनाउनको लागि कसैको विरोध गर्ने राष्ट्रवाद भन्छन्। नेपालमा त्यस्तो राष्ट्रवादको सुरुवात कसले गर्यो भन्दा राजा महाराजाहरूले भारतको विरोध गरेपछि राष्ट्रवादी भइने यो सिद्धान्तको प्रतिपादन त दरबारले गरे हो। कम्युनिस्ट आन्दोलनभित्र रायमाझी जस्ता नेताहरूले भारतको विरोध गरेपछि राष्ट्रवादी भइने भन्ने सिद्धान्त बनाए। त्यस्तो धङधङी पछि अरूमा पनि देखियो। मैले भने हामीले छिमेकीसँग राम्रो सम्बन्ध बनाउने हो, हाम्रो राजनीतिक स्थायित्व र विकासको हितमा, नेपाल राष्ट्रको सार्वभौमसत्ता र राष्ट्र भौगोलिक अखण्डताको पक्षमा सबैसँग मिलेर जाने नीति नै नेपालको राष्ट्रवाद हो। मैले त यो कुरा 5-7 वर्षदेखि एउटै भनेको छु। तर अरूहरूले अहिले म नाम किन फेरि भनौँ त्यो भन्दाखेरि फेरि अर्को केपी शर्मा ओलीले भन्नुभएको छ म जस्तो राष्ट्रवादी नेता कोही छैन। होइन, उहाँ जति नक्कली राष्ट्रवादी कोही पनि छैन। उहाँको राष्ट्रवाद कति नक्कली छ म अहिले त्यसमा धेरै जान्न चाहन्न। उहाँ नक्कली राष्ट्रवादी हो, सक्कली। त्यसो भए नेपाल कम्युनिस्ट पार्टी एक बनाएको चीनले, फुटाएको भारतले हो। अब म त्यसलाई त्यस रूपमा भन्न चाहन्न। चिनिया कम्युनिस्ट पार्टीको चाहिँ पार्टी एकता भइराखोस् भन्ने चाहना हो, कम्युनिस्टहरू एक भइदिए हुन्थ्यो भन्ने चाहना पनि हो उनीहरूले। तर अब चीनले भनेर भएको पनि होइन, चीनले रोकेर रोकिने पनि होइन। यो त नेपालकै पार्टीले, नेपालकै नेताहरूले, नेपालले नै फैसला गर्ने कुरा हो। अनि भारतले फुटाएर फुटिने पनि होइन, भारतले जुटाएर जुटिने पनि होइन। यो त हाम्रै पार्टीको। अब केपीले फुटाइदिनु भयो, मैले त त्यो सिधै त्यही, अरूलाई दोष दिनुको के अर्थ छैन। थ्याङ्क यू सो मच प्रचण्डजी। ल, धन्यवाद। महत्त्वपूर्ण समय दिनुभयो। तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार। नमस्कार।